म कुरा पनि गर्दै गर्छु है खोप

यो प्रहरी जवान पदको चाहिँ अहिले जुन विज्ञापन भएर तपाईँहरू चाहिँ कम्पिटिसनमा लड्दै हुनुहुन्छ यसमा जे होस् पाँच हजार भन्दा बढी छ यो पाँच हजार दुई सय तेत्तिस हो सर यो सङ्ख्याले अहिले कुनै अब यसको बारेमा हामी बढी चाहिँ छलफल गर्नु आवश्यक छैन मैले खालि तपाईँहरू चाहिँ कतिको देशमा प्रिपेयर हुनुहुन्छ भन्न खोजे अब हाम्रो चरणको कुराहरू जान्छौँ हजुर सर है अब युवाहरू जानुभन्दा पहिला म तपाईँहरूलाई थोर थोरै एउटा चाहिँ तपाईँहरूले कति बुझ्नु भएको छ मैले अलिकति तपाईँहरूलाई चाहिँ के भन्न चाहेँ भने प्रहरी जवानको जुन पदमा तपाईँहरूले चाहिँ अब फर्म भर्नुभयो यसमा अहिलेसम्म आउनु भएको छ प्रहरीमा भर्ना हुन आउँदाखेरिको अवस्थामा तपाईँहरूको चाहिँ एउटा जुन मनमा के के कस्ता खालका प्लानिङहरू योजनाहरू भए प्रहरीबाट मैले प्रहरीमा गएर भर्ना भइसकेपछि म त्यसबाट के के कुराबाट लाभान्वित हुन्छु अथवा मैले के के कुरा, कुरा पाउन सक्छु भन्ने तपाईँहरूलाई चाहिँ त्यो कुराको विश्वास भएर तपाईँहरू चाहिँ यसमा आउनु भएको छ त तपाईँहरूलाई चाहिँ थाहा छ ती कुराहरू छैन सर थाहा छ राम्रो छैन सर ए ल ठिक छ ल अब म एउटा सामान्य जानकारी के गराउन चाहन्छु भनेदेखि हामीले कुनै पनि आफ्ना प्रोग्रामहरू चाहिँ अगाडि बढाउनु पर्दाखेरि चाहिँ हामी एउटा त आफ्नो छुट्टै व्यापार व्यवसाय गर्न सक्छौँ एउटा छुट्टै सञ्चालन गर्न सक्छौँ अथवा कसैले अनि यो भनेदेखि हामी जागिर गर्दछौँ जागिरमा प्रहरी छ सेना छ सशस्त्र छ राष्ट्रिय अनुसन्धान छ सुरक्षामा सुरक्षा भन्दा बाहेकका स्थानहरू छन् निजामती कर्मचारीको चाहिँ सुविधा छ चा, हामीले ती कुराहरूमा हामीले पहल गर्न सक्छौँ अथवा त्यहाँ जान सक्छौँ तर जागिर खानु भनेको कुरा के भनेदेखि अब जागिरबाट के पाइन्छ भनेदेखि अरू कुनै हामीले व्यापार व्यवसाय गऱ्यौँ भने व्यापार व्यवसाय गर्नका लागि हामीलाई केही न केही चाहिँ त्यसको अनुभव चाहिन्छ अहिले हामीसँग यो उमेरमा कुनै पनि कुराको अनुभव चाहिँ छैन अनुभव नभएका मान्छे व्यापार व्यवसाय सिधै हामीले चाहिँ सुरु गऱ्यौँ भने एउटा त हामीलाई चाहिँ लगानी चाहियो लगानी भनेको हामीले कस्तो खालको व्यवसाय गर्छौँ त्यसका लागि चाहिँ लगानी सानो भनेको पनि दुई चार लाखको लगानी हामीलाई चाहिन्छ अब ठुलो भनेको त्योभन्दा बढी गए चाहिँ बिस लाख पचास लाख करोड दुई चार करोड अरब यो व्यापार व्यवसायको त्यसको नेचर अनुसार स्वभाव अनुसार हामीले चाहिँ पैसा लगानी गर्नुपर्ने हुन्छ हामीसँग त्यो पैसा लगानी गर्ने अवस्था छ कि छैन त्यो त्यसको तालिम छ कि छैन त्यसको अनुभव छ कि छैन यी सबै कुराहरूबाट हामीलाई हाम्रो दैनिकी अथवा हाम्रो चाहिँ जीवन कताबाट कता बन्ड्ने भन्ने कुरामा हामीलाई निर्णय लिन गाह्रो पर्छ त अब जागिर भनिसकेपछि जागिर खानको लागि चाहिँ हामीलाई व्यापार व्यवसायमा जस्तो तत्कालै अनुभव पनि चाहिएन तत्कालै हामीलाई चाहिँ कुनै लगानी गर्ने पैसा पनि चाहिएन लगानी गर्ने भनेको हामीले चाहिँ पढ्ने हो पढेर जा दिनेसम्मको लागि हामीलाई खान र केही पढ्नको लागि चाहिँ लाग्ने थोरै रकम मात्रै भएदेखि हामीलाई चाहिँ जागिर खानको लागि सुविधा भयो हामीलाई धेरै ठुलो रकम केही पनि चाहिएन किनकि हामीले पढ्नु पर्ने पढिसकेका छौँ कोही अब एसएलसी पढेका होला अथवा हामीलाई चाहिँ जवानको लागि आठ पास भए पुग्छ भइपुग्छ भन्दा माथि आइएसम्म भए पुग्यो भिजिए भए पनि पुग्यो है कि र अब यो कारणले गर्दाखेरि चाहिँ हामीलाई सजिलो के भयो त भने जागिर खान सजिलो भयो जागिर खानको लागि हामीले कुनै लगानी गर्नु परेन खालि समय लगानी गरिदिई पुग्यो अब यो जागिरको क्रममा चाहिँ के हुनुभयो भने जब जागिर खाइसकिन्छ जागिरले हामीलाई के दिन्छ भने एउटा त व्यक्तिगत रूपमा आफूलाई सन्तुष्टि दिन्छ मैले नेपालमै बसेर नेपाल आमाको सेवा गरेको छु मेरो देशको सेवा गरेको छु भन्ने चाहिँ एउटा नेपालमै जन्मेर नेपाली भइसकेपछि नेपालको लागि सेवा गर्नु सबभन्दा ठुलो कुरा पहिलो हाम्रो चाहिँ उद्देश्यमा एक नम्बरमा देशको सेवा नै गर्नुपर्ने हुन्छ पर्नुपर्छ त अब देशको सेवामा हामी लाग्यौँ यतापट्टि गयौँ भने हामी प्रवेश गरिसकेपछि हामी सेवामा प्रवेश गर्न पायौँ भने सेवामा प्रवेश गरिसकेपछि हाम्रो महिनावारी तलब आउँछ अनि अब हामी क्रमबद्ध रूपमा हामीले चाहिँ तालिमहरू पाउँछौँ तालिमहरू पाइसकेपछि हामीलाई अनुभवहरू प्राप्त हुन्छ हामीलाई सिप प्राप्त हुन्छ त्यो हामीले पाएको शिक्षा सिप तालिम हामीलाई जिन्दगीभरि काम लाग्छ अनि हामीले एउटा सर्टेन दर्जामा हामीले चाहिँ सुरु गरिसकेपछि केही वर्षमा बिस्तारै त्यो पदोन्नति हुँदै गएर हामीले त्योभन्दा ठुलो दर्जा पाउँछौँ दर्जा अनुसार चाहिँ हामीले चाहिँ तल भत्ता बढ्दै जान्छ र प्रहरी जस्तो सेवामा प्रवेश गरेपछि हामीले हाम्रा सन्तानका लागि शिक्षाको सुविधा छ प्रहरीको आफ्नै स्कुल छ त्यसमा बाह्र क्लाससम्म पढाउने सुविधा अहिले छ र बिस्तारै अहिले चाहिँ चा, अब साँगा स्कुलमा चाहिँ ब्याचलर लेभलको चाहिँ पढाइको सुरुवाई भइरहेको छ अनि प्रहरीको आफ्नो कल्याण कोष छ कल्याण कोषले हाम्रो सन्तानलाई चाहिँ डक्टर इन्जिनियर नर्स यस्ता कुराहरू चाहिँ पढाउनको लागि त्यहाँ ऋण उपलब्ध गराउँछ हामीलाई एकदमै थोरै बिहा दरमा ऋण उपलब्ध गराएको छ त्यसले गर्दा हाम्रो सन्तानहरूलाई हामीले पढाउनु पाउँछौँ किनभने अब हामीले बिहा गर्छौँ बिहा गरेपछि हाम्रो सन्तानहरू हुन्छन् ती सन्तानलाई हामीले कहाँ लहर पढाउने के उपचार गर्ने भन्ने हामीलाई चिन्ता हुँदैन त्यसैले प्रहरीमा आइसकेपछि हामीले हाम्रो सन्तानको लागि शिक्षाको सुविधा पाउँछौँ हाम्रा बुवा आमाको लागि चाहिँ व्यक्तिगत आफ्नो श्रीमतीका लागि आफ्नो व्यक्तिगतका लागि चाहिँ उपचारको सुविधा पाउँछौँ अहिले उपचारमा यति बढी खर्च भएको छ यति बढी खर्च हुन्छ सामान्य कुनै एउटा रोग लगाएर गयो भने एउटा हस्पिटलमा गयो भने दस बिस हजार खर्च भनेको धेरै सामान्य छ अनि अलिक कडा रोग लाग्यो भने दस बिस लाख नै खर्च हुन्छ त्यसैले यस्तो कुरामा प्रहरीको आफ्नै अस्पताल छ सातवटै प्रदेशमा अब अस्पतालको स्थापना भइरहेको छ त्यस कारणले गर्दा हामी जागिरमा छँदा र जागिरबाट हामी पेन्सन भएर निक्लेको अवस्थामा पनि हामीलाई के सुविधा छ शिक्षाको सुविधा छ स्वास्थ्यको सुविधा छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई शिक्षा र स्वास्थ्यमा चिन्ता लिनु पर्दैन आफूलाई मात्रै होइन परिवारको लागि पनि चिन्ता लिनु पर पर्दैन यसको सेवाबाट हामीले यी सेवा सुविधाहरू पाउँछौँ अनि सँगसँगै के हुन्छ भने हामी जागिरका क्रममा एउटा जिल्लाबाट अर्को जिल्ला एउटा प्रदेशबाट अर्को प्रदेश हामी देश घुम्ने मौका पाउँछौँ देश बुझ्ने मौका पाउँछौँ र सँगसँगै हामीले अब प्रहरी अन्तर्राष्ट्रिय क्षेत्र मिसनमा युएन मिसनमा पनि प्रहरीले गएर काम गरेको छ त्यसमा सिनियरिटीको आधारमा राम्रो काम गरेको आधारमा त्यसको आधारमा चाहिँ मिसनमा गएर काम गर्ने सुविधा पनि छ तर त्यो मिसनमा गएर काम गर्दाखेरि हामीलाई दुईवटा कुरा हुन्छ एउटा दुईवटा तिनवटा कुरा हुन्छ एउटा त हामीलाई सबभन्दा ठुलो कुरा भनेको त्यसबाट हामीले पैसा आर्जन गर्न सक्छौँ मिसनमा गएर हामीले काम गर्दाखेरि चाहिँ हामी फर्म पुलिस युनिट भयो एउटा एक सय बिसजना एक सय चालिसजना एउटै ग्रुपमा गएर काम त्यस्तो ग्रुपमा गएर हामीले काम गऱ्यौँ भने हामीले त्यहाँ काम गर्दा पन्ध्र बिस लाख रुपियाँ हाम्रो चाहिँ अर्निङ हुन्छ एक वर्षमा हामीले त्यति पैसा कमाएर आउन सक्छौँ हाम्रो तलब भत्ता यहाँ जोगिएकै हुन्छ हाम्रो विदेशबाट चाहिँ अतिरिक्त पैसा आउँछ अब यदि हामीले राम्रो पढ्न सक्यौँ सिपाहीकै दर्जा हल्दाकै दर्जा भए पनि पढेर हामीले युएनमा चार्ज दिनु पऱ्यो भने सिपाही हल्दाको दर्जाबाट पनि असै सहीको दर्जाबाट पनि हामी डिएसपी एसपी एसएसपी सरहको सबै एउटै काममा चाहिँ हामी जान पाउँछौँ र त्यो काममा हामी जान पायौँ भने एक वर्ष हामीले काम गर्न पायौँ भने त्यस्तो कामबाट हामीले अहिलेको अवस्थामा पैँतिस चालिस लाख पचास लाखको चाहिँ हामीले आमदानी गर्न सक्छौँ त्यो सुविधाहरू पनि प्रहरीलाई छ त्यसले गर्दाखेरि हामी पैसाको ठाउँमा पैसा कमाउन सक्छौँ अनि समाजमा इज्जत सम्मान कमाउन सक्छौँ अनि देश विदेश घुम्न पाउँछौँ अनुभवहरू बटुल्न पाउँछौँ धेरै मान्छेहरू धेरै पेसा व्यवसायसँग सम्बद्ध मान्छेहरूसँग हामीले सङ्गत यो ठाउँ ठाउँमा यो डिस्टर्बेन्स आएछ भाइहरूले त्यसलाई आफ्नो घरमा डिस्टर्बेन्स भयो भने आफ्नो म्युट गर्नु होला आफ्नो टिमबाट म्युट गर्नु पाइन्छ त्यस्तो गर्नु होला आवाज नआओस् अब यो हिसाबले हाम्रो प्रहरी सेवा जागिर भनेको चाहिँ लगानी नगरीकन पैसा लगानी नगरीकन हामीले प्रशस्त सुविधाहरू चाहिँ पाउने ठाउँ हो र अन्तिममा हामी अब बिस वर्ष पुरा गरिसकेपछि हामीले पेन्सन निस्न पाउँछौँ पेन्सन भइसकेपछि मासिक रूपमा हामीलाई चाहिँ सरकारले पैसा हामीलाई चाहिँ उपलब्ध गराउँछ चा। जसबाट हामीलाई चाहिँ जीविकोपार्जन गर्नको लागि चाहिँ सहज हुन्छ सरल हुन्छ हामीलाई जिन्दगीमा हामीलाई चाहिँ बुढेसकालमा हाम्रो चाहिँ वृद्धकालमा चाहिँ हामीलाई त्यसले निकै ठुलो सपोर्ट गर्छ त्यो पेन्सनको रकमले र पेन्सन निकाल्दा चा। चाहिँ हामीलाई मुष्ट रकम पनि आउँछ त्यो अब हुनसक्छ अहिले तपाईँहरूले जागिर खानुभयो भने तपाईँहरूको जागिर चाहिँ तिस वर्ष पुरा हुँदाखेरि बत्तिस वर्ष पुरा हुँदा वा बिस वर्ष पुरा भएर पेन्सन निकाल्दाखेरि पनि तपाईँहरूको न्यूनतम पनि बाइस पच्चिस लाखभन्दा बढी पैसा तपाईँहरूले हातमा पाउनुहुन्छ र महिनाभरि पेन्सन पाउनुहुन्छ यसले गर्दा यो हाम्रो चाहिँ पारिवारिक हाम्रो चाहिँ जुन जीवन चलाउने हो त्यो जीवन चलाउनको लागि चाहिँ सहज पर्छ यो हाम्रो जिन्दगी चलाउने पाटो हो त्यसले गर्दा हामीले चाहिँ अनुभव बटुल्ने हामीले शिक्षा प्राप्त गर्न सक्छौँ आफ्नो व्यक्तिगत शिक्षा बढाउन सक्छौँ देश विदेश घुम्न सक्छौँ यी सबै राम्रा कुराहरू भएका हुनाले तपाईँहरू जहाँ अहिले चाहिँ जागिरको लागि आउनु भएको छ राम्रो तपाईँहरूले निर्णय गरेर आउनु भएको छ यो चाहिँ राम्रो कुरा हो अब यसमा तपाईँहरू सबैको लागि चाहिँ म चाहिँ अहिलेदेखि नै तपाईँको यो आ, जुन उद्देश्य छ उद्देश्य चाहिँ उद्देश परिपूर्ति होस् तपाईँहरूले चाहिँ यसमा सफलता प्राप्त गर्नुहोस् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु अब रह्यो कुरा के भने अब चाहिँ मैले यो जवानको पदको परि परीक्षाको क्रम चाहिँ कसरी अगाडि बढ्छ यसमा म बिस्तारै तपाईँलाई चाहिँ बुझाउन चाहन्छु यसमा पहिलो चरणमा त के हुन्छ भनेदेखि प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ त्यसमा हाइट वेट यी कुराहरू चाहिँ कतिको छ पुग्यो पुगेन भनेर चाहिँ हुनुहुन्छ यो चरण तपाईँले पुरा गरिसक्नु भएको छ आ, था। था। अब त्यसपछि तन्दुरुस्ती परीक्षण हुन्छ तन्दुरुस्ती परीक्षणमा चाहिँ तपाईँहरूको दौडधुपहरू चाहिँ जुन हुन्छ ती कुराहरूमा तपाईँहरूको यो पनि परीक्षा अहिले सकिसकेको छ त्यो सकिएर तपाईँहरूले चाहिँ अब विस्तृत स्वास्थ्य परीक्षणमा जानु भएको छ यो तन्दुरुस्ती परीक्षणमा तपाईँहरूले चाहिँ सय नम्बरको जाँच दिनुभयो सयमा न्यूनतम चालिस आउनै पर्छ चालिस नआएको मान्छेले चाहिँ मेडिकलमा जान पाउँदैन विस्तृत स्वास्थ्य परीक्षणमा जान पाउँदैन त्यसैले यसमा पनि तपाईँहरू पास भइसक्नु भएको छ तर यसमा तपाईँहरूले कति नम्बर प्राप्त गर्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ सयमा चालिस नम्बर ल्याउनु त पर्यो पर्यो होइन चालिस नम्बर नआएको मान्छेले अगाडि जान पाएन कुनै इभेन्टमा फेल भएको मान्छे अगाडि जान पाएन तर यदि सयमा तपाईँहरूले सयमा सय नै अथवा नभए पनि कमसेकम अस्सीभन्दा माथि नब्बे बयानब्बे पन्चानब्बे सन्तानब्बे नम्बर ल्याउनु भएको छ भने यसले तपाईँहरूलाई परीक्षामा पछि चाहिँ निकै ठुलो सपोर्ट गर्छ चा। यो चाहिँ धेरै नम्बर ल्याउन पाइने सकिने अवस्था हो यो तन्दुरुस्ती परीक्षण भनेको यसमा चाहिँ दौड्ने हो हाई जम्प गर्ने हो लङ जम्प गर्ने हो सिटअप गर्ने हो पुर्सअअप गर्ने हो जुन तपाईँले गर्नुभयो तपाईँहरूलाई अनुभव भयो यसबाट तपाईँहरूले कति नम्बर गेन गर्नुभयो त्यो पाइसक्नु भएको छ अब रह्यो विस्तृत स्वास्थ्य परीक्षण हुन्छ विस्तृत स्वास्थ्य परीक्षणमा एक्सरे लगायतका सबै कुराहरू चाहिँ हुन्छ तपाईँहरूको छालाको परीक्षा हुन्छ भित्री आन्तरिक परीक्षाहरू हुन्छ होइन तपाईँहरूलाई निमोनिया भएको टाइफाइड भएको जस्ता कुराहरू अरू केही स्वास्थ्यमा गडबडी छ कि छैन तपाईँहरूको चाहिँ अब कसैको किडनीमा सब कि छैन अथवा तपाईँको मुटुमा समस्या कि छैन यी कुराहरू चाहिँ हेरिन्छ किनभने अस्वस्थ मान्छे यसमा प्रवेश गरेर प्रहरीमा चाहिँ कडा खालको तालिम गर्नुपर्छ अनि अब पहाड मधेस जतासुकै गएर चाहिँ काम गर्नुपर्छ चा, मधेसमा जन्मेको मान्छे हिमाली जग्गामा गएर कामहरू पर्ला हिमालमा जन्मेको मान्छे मधेसमा आएर कामहरू पर्छ त्यसैले गर्दा विभिन्न भौगोलिक क्षेत्रमा काम गर्नु पर्दाखेरि चाहिँ हाम्रो हेल्थ एकदमै स्ट्रङ हुनुपर्छ राम्रो हुनुपर्छ त्यसको लागि चाहिँ शारीरिक तन्दुरुस्ती राम्रो चाहिन्छ त्यही भएर यो चाहिँ भर्ना हुनुभन्दा पहिले नै ऊ चाहिँ कुनै कुरामा रोगी छ कि छैन भनेर छुट्याउने चाहिँ यो कुरा हो यसबाट स्वस्थ तन्दुरुस्त मान्छे मात्रै लिएर भर्ना गर्ने गरिन्छ अब यो विस्तृत स्वास्थ्य परीक्षण पछाडि अब आउँछ लिखित परीक्षा होइन अब यो प्रथम चरणमा अब के के भयो भनेदेखि स्वास्थ्य परीक्षामा फेल भइन्छ भने चा। चाहिँ यहाँ दिएको छ यी कुराहरूलाई चाहिँ अब हामीले हेरिरहनु परेन किनभने तपाईँहरू यो चरण पार गरेर आइसकेका कारणले गर्दाखेरि अहिले अब यसमा जानु आवश्यक छैन यो चरण पार भइसक्यो अब म लिखित परीक्षामा जान्छु लिखित परीक्षामा जाँदाखेरि चाहिँ लिखित परीक्षामा हाम्रो के हुन्छ सय नम्बरको जाँच हुन्छ सय नम्बरको जाँच हुँदाखेरि चाहिँ हामीले त्यसमा पनि कम्तीमा चालिस नम्बर त ल्याउनै पर्छ यसमा के के विषय हुन्छ अङ्ग्रेजी हुन्छ नेपाली हुन्छ गणित हुन्छ त्यसपछि अरू प्रहरी सम्बन्धी कुराहरू सामान्य ज्ञान हुन्छ र आइक्युको कुराहरू हुन्छ र यो सबै कुराहरू गर्दाखेरि चाहिँ टोटल सय नम्बरको जाँच हुन्छ सय नम्बरको जाँच हुँदाखेरिको अवस्थामा हामीले बढीभन्दा बढी नम्बर ल्यायौँ भनेदेखि तब बल्ल हामी सेलेक्सनका लागि चाहिँ के हुन्छौँ उपयुक्त उम्मेद्वार हुन सक्छौँ अब यो लिखित परीक्षा अब तपाईँहरूले शारीरिक परीक्षणको चरण पार गरिसकेको कारण अब तपाईँहरूको चाहिँ ध्यान केमा जानुपर्छ अब लिखित परीक्षामा जानुपर्छ लिखित परीक्षामा जानुभयो भने तपाईँहरू चाहिँ भाइ यो चाहिँ कसले चलाइराखेको थियो उताबाट डिकेनबाट यसमा अगाडि बढाउँदा कसले चलाएको छ ल यहाँ यो अलिकति प्राविधिक समस्या भयो म चाहिँ मुखले बोल्दै गर्छु है कि अब ल अझै अझै अगाडि अब यो, यो सबै आइसक्यो यसमा परेन अझै अगाडि जाउँ अझै अगाडि जाउँ ल अब यहाँनिर ल ठिक छ अब यहाँनिर के भयो भने लिखित परीक्षाको पाठ्यक्रममा अहिले मैले सरस्वती भने यसमा सय पूर्णाङ्क हुन्छ सय पूर्णाङ्कहरूमा नेपाली रचनामा नेपालीको बिस नम्बर छ अङ्ग्रेजी पन्ध्र नम्बर छ गणितमा पच्चिस नम्बर छ सामान्य ज्ञान र बौद्धिक परीक्षा आइक्यूमा चाहिँ यसमा प्रहरी सम्बन्धी पनि आउँछ है यसमा चालिस अङ्क छ गर्दाखेरि टोटल सय नम्बरको लिखित परीक्षा हुन्छ सय नम्बरको लिखित परीक्षाको यसको समय हुन्छ जम्मा दुई घन्टा है अनि कम्तीमा चालिस नम्बर ल्याउनु पर्ने हुन्छ र बढीमा यसको सय नम्बर आउँछ अब रह्यो कुरा के भने नेपाली नेपाली बिस नम्बरको कुरामा के के आउँछ नेपालीमा भन्दाखेरि नेपालीमा नेपाली लेखन भनेर दुईवटा प्रश्न आउँछ एकछिन एकछिन अगाडि नबढौँ एकछिन एकछिन अब ल अगाडि बढौँ ठिक छ ठिक छ अगाडि बढौँ बढौँ अगाडि बढौँ ल यहाँ नै राख्नुहोस् है त नेपाली नेपाली लेखनमा चाहिँ दुईवटा प्रश्न आउँछ दुईवटा प्रश्नको चाहिँ यहाँ के छ भने दस अङ्क छ एउटाको पाँच अङ्क छ त्यो एउटाको पाँच अङ्कको आधारमा के हो भने यो यसमा तिनवटा कुरा नेपाली लेखनमा त्यो तिनवटा मध्ये दुईवटा कुराहरूबाट आउँछ पाँच पाँच नम्बर आउँछ एउटा त धेरै जसो राष्ट्रिय गान लेख्न आएको छ अहिलेको नेपाली राष्ट्रिय गान जुन चाहिँ छ त्यो राष्ट्रिय गान थुङ्गा फुल्का हामी भन्ने चाहिँ जुन राष्ट्रिय गान छ त्यो राष्ट्रिय गानको सबै नभएर केही अंश तिन लाइन चार लाइन पाँच लाइन यसरी चाहिँ लेख्न आउँछ सबै पनि लेख्न दिनसक्छ फेरि अब सबै लेख्न नआउला भन्ने पनि होइन आउन सक्छ तर सबै लेख्न नआएर पहिलो चार लाइन लेख्नु मात्रै भनेर पनि आउनसक्छ तर त्यो राष्ट्रिय गान लेख्दाखेरि चाहिँ शुद्ध रूपमा यति बढी प्र्याक्टिस गर्नु पऱ्यो त्यो चाहिँ शुद्ध हुनु पऱ्यो राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी भनेर लेख्दाखेरि चाहिँ एकदम शुद्ध सरी ले शुद्ध लेख्न जान्नु पऱ्यो त्यो चाहिँ एउटा सजिलो कुरा भयो अब यसमा पाँच नम्बर आउँछ अब अर्को चाहिँ निबन्ध लेखन छ त्यो निबन्ध लेखन भनेको आधारभूत कक्षा छदेखि आठसम्मका विद्यार्थीहरूले जुन स्तरको पढाइ पढ्छन् उनीहरूले जसरी निबन्ध लेख्न सक्छन् त्यो निबन्धलाई लेख्न पर्छ त्यो निबन्ध यहाँ के भनिरहेछ भने कुनै दुई शीर्षकमध्ये दुईवटा शीर्षक दिन्छ त्यो दुईवटा शीर्षकमध्ये एउटा विषयमा कम्तीमा सय शब्द नहटाइकन निबन्ध लेख्ने हो अब सय शब्द भनेको त साह्रै थोरै हुन्छ होइन त्यो सय शब्दमा कम्तीमा लेख्नै पर्यो सय शब्दभन्दा बढी चाहिँ दुई सय दुई सय शब्द साढे दुई सय शब्द तिन सय शब्द लेख्नलाई आपत्ति आप छैन तर हामीलाई के भयो भने हाम्रो पाँच अङ्कको यो चाहिँ जाँच भएको हुनाले लेख्न आयो भनेर अब तिन पाना चार पाना यही मात्रै लेखेर बस्यौँ भनेदेखि त हामीले जति राम्रो लेख्यौँ भने पाँच अङ्क मात्रै पाउने हो त्यसैले धेरै लेखेर यसमा समय खेर पाल्न हुँदैन त्यसैले लेख्न त लेख्ने तर जस्तो हामीलाई प्रहरीसँग सम्बन्धित निबन्ध लेख भनेर आयो भने त्यो प्रहरीसँग सम्बन्धित निबन्धका लागि चाहिँ हामीले समय ठ्याक्क छुट्याउनु पर्यो है छुट्याउनु पर्यो अब यहाँ दुई घन्टा समय भनेको एक सय बिस मिनट हो एक सय बिस मिनटलाई चाहिँ सय अङ्क दिएको छ चा, अनि यता चाहिँ अब अरू चाहिँ छ त्यसले गर्दा एक नम्बर बराबर एक नम्बर एक नम्बर बराबर हामीलाई एक भन्दा बढी समय हुन्छ एक मिनट भनेको लगभग लगभग यहाँ सवा मिनट पाइन्छ एक नम्बर क्वेसन एक नम्बर कमाउनको लागि चाहिँ सवा मिनट हामीले चाहिँ के गर्छौँ चाह। समय खर्च गर्न सक्छौँ अब यो पाँच नम्बरको क्वेसन भएको हुनाले सवा मिनटको दरले चाहिँ हामीले गर्दाखेरि गर चाहिँ यो पाँच नम्बरको निबन्ध लेख्ने प्रश्नको लागि चाहिँ हामीले छ सात मिनटसम्म लेख्न सक्छौँ अब छ सात मिनटमा हामीले कति लेख्न सक्छौँ त्यसमा हाम्रो चाहिँ ध्यान पुग्नुपर्छ चा। पहिलेदेखि यसमा धेरै के गर्नुपर्छ हामीले प्र्याक्टिस गर्नुपर्छ अभ्यास गरेको गरे गरेको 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 गर्नुपर्छ गरे यसमा धेरै अभ्यास गऱ्यौँ भने अनि बल्ल सात मिनट भन्दा बढी समय नलाइकन एउटा निबन्ध लेख्नु पर्यो त्यो निबन्धले पाँच नम्बर एकछिन है यसरी जाने यो चाहिँ निबन्ध लेख्नुहुन्छ अब निबन्ध लेख्ने तरिका चाहिँ अब हामी सिकाउँछौँ तपाईँहरू चाहिँ अब हामीसँग यसमा क्लासहरू लिन तपाईँहरू चाहिँ क्लास टेन थाल्नुभयो भने हामीले चाहिँ दस बिसवटा यस्ता निबन्धहरू चाहिँ जुन निबन्धहरू यो विषयको लिएर यस्ता यस्ता विषयहरू चाहिँ पार्नु पर्छ भित्र होइन हामीले स्वास्थ्यको विषयमा लेखौँला ले, शिक्षाको विषयमा लेखौँला जस्तो अहिले कोरोनाकै विषयमा लेखौँला वा प्रहरीको सेवा सम्बन्धी विषयमा लेखौँला वा महिला अधिकारको विषयमा लेखौँला महिला हिंसाको बारेमा लेखौँला वा सरसफाइका विषयमा लेखौँला अनुशासनका विषयमा लेखौँला यस्ता धेरै शीर्षकहरू आउँछ जुन शीर्षकमा हामीले निबन्ध लेख्न पर्ने हुनसक्छ हो त्यस्तो विषयमा निबन्ध लेख्नु पर्दाखेरि चाहिँ कुन विषयमा निबन्ध लेख्दा कतिवटा कस्ता कस्ता पोइन्टहरू त्यहाँभित्र पर्नुपर्छ कतिवटा पोइन्ट पढ्नुपर्छ भनेर हामीले लेख्न सिकाउँछौँ त्यो तपाईँहरूले लेख्न थालेपछि बिस्तारै तपाईँहरूको अभ्यास बढ्दै गएपछि दस बिसवटा निबन्ध तपाईँहरूले लेख्न पाएपछि अनि त्यसपछि छ सात मिनटको टाइममा एउटा निबन्ध लेख्ने तपाईँहरूलाई प्र्याक्टिस हुन्छ त्यो प्र्याक्टिस पछाडि तपाईँहरूले निबन्ध लेख्न सक्नुहुन्छ हो यो निबन्धको कुरा आयो अब चिठी वा निवेदन लेखन त्यो चिठी वा निवेदन लेखनमा चाहिँ अब कुनै एउटा जस्तो तपाईँ चाहिँ प्रहरीमा भर्ना हुन जानु भएको छ तपाईँ तालिम केन्द्रमा चाहिँ अब प्रहरीको लागि भिड्दै हुनुहुन्छ तपाईँको त्यहाँ सेलेक्सन हुँदैछ तपाईँले तपाईँको बुवालाई आमालाई वा दाईलाई चाहिँ फलाना ठाउँमा दाईलाई वा दिदीलाई वा चाहिँ बुवालाई अथवा आमालाई कसैलाई भन्न सक्छ तपाईँले आफ्नो चिठी लेख्नुहोस् भनेर भन्छ हो त्यो बेलामा चाहिँ अब त्यो चिठीमा पनि हामीले के गर्नु पर्यो त अब कस्तो अवस्था दिएको छ उसले ल तपाईँ पास भइसक्नुभयो अब प्रहरीमा सेलेक्सन हुनुभयो भनेर लेख्न पठाएको छ वा चाहिँ तपाईँ तालिममा जाँदै हुनुहुन्छ भनेर पठाएको छ वा तपाईँ लागि जाँदै हुनुहुन्छ अब तालिम केन्द्रमा तपाईँ लागि जाँदै हुनुहुन्छ भनेर लेख्न पठाएको छ तपाईँले पहिला कोइसन बुझ्नुपर्छ कस्तो आफूलाई चाहिँ त्यहाँ परिवेश पाएको छ तपाईँ अब हतपत कुनै पनि के अरे क्वेसन राम्रोसँग नबुझिकन लेख्नुभयो भने तपाईँलाई सेलेक्सनको लागि चाहिँ तालिम केन्द्रमा भित्री आएको छ अथवा बोलाएको छ भनेर भन्ने हिसाबले चाहिँ हल्ला चलाउनु भएको छ त्यहाँ चाहिँ त्यो हल्ला भएको पत्ता लगाएर त्यहाँको चाहिँ बन्द गरिदिनु पर्यो है

भनेर के विषय वस्तुत्व के छ त्यसलाई निवेदनको रूपमा लेख्नुपर्ने हुन्छ त्यो निवेदन लेखनमा कसलाई निवेदन लेख्ने हो त्यसलाई एड्रेस गर्ने सम्बन्धित नगरपालिकालाई लेख्ने हो कि प्रहरी कार्यालयलाई लेख्ने हो कि अथवा महानगरलाई लेख्ने हो कि अथवा कुनै कृषि कार्यालयलाई लेख्ने हो कि कसलाई निवेदन लेख्नु भनेको छ त्यहाँ त्यो हललाई निवेदन लेख्नु भनेको ठाउँमा चाहिँ त्यसरी त्यो ठाउँमा चाहिँ निवेदन लेख्नुपर्ने हुन्छ हो यसरी अब निवेदन लेख्दाखेरि पनि त्यहाँ पाँच नम्बर आउँछ यसो भएर अब यो दस नम्बरको शीर्षक हामीले सघायौँ यो तिनवटा मध्ये दस नम्बर हामीले कमाउँछौँ एउटा राष्ट्रिय गान लेखेर रा, अथवा निबन्ध निबन्ध लेखन लेखेर निबन्ध लेखनमा दुईवटा निबन्ध आउँछ त्यसमध्ये एउटा लेख्ने हो चिठी वा निवेदन लेख्ने मध्ये पनि एउटा आउँछ एउटा लेख्ने हो यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो अब नेपाली लेखनको दस नम्बर पछाडि चाहिँ अब के आयो भने पाँच नम्बर आउँछ त्यो पाँच नम्बरमा चाहिँ अर्को दस नम्बर आउँछ त्यो दस नम्बरमा चाहिँ के छ भनेदेखि नेपाली व्याकरण छ त्यो नेपाली व्याकरणमा अब एउटा सामान्य नेपाली व्याकरण हुन्छ नाम हुन्छ सर्वनाम हुन्छ करण अकरण लिङ्ग परिवर्तन यो चाहिँ हामीले नेपाली पढाउने सरले चाहिँ यसलाई पढाउनुहुन्छ होइन कस्तोलाई नाम भनिन्छ कस्तोलाई सर्वनाम भनिन्छ करण के हो अकरण के हो भनेर भनिन्छ होइन राम घर गयो होइन त्यसलाई चाहिँ अब फेरि अब अकरण बनाउनु पर्छ प्यासिभ बनाउनु पर्छ रामद्वारा घर गइन्छ भन्ने हुन्छ अब लिङ्ग परिवर्तन हुन्छ अब त्यहाँ चाहिँ बुवाले यसो गर्नुभयो भने चाहिँ आमाले यसो गर्नुभयो भनेर भन्ने ठाउँमा चाहिँ बुवाको र आमाको चाहिँ लिङ्ग फरक भयो श्रीमान र श्रीमतीको लिङ्ग परिवर्तन हुन्छ फरक भयो त्यस्तोमा श्रीमानलाई भन्दा कसरी भनिन्छ श्रीमतीलाई भन्दा कसरी भनिन्छ यी कुराहरू चाहिँ हामीले त्यहाँ सिक्छौँ नेपाली व्याकरण सिक्छौँ त्यो चाहिँ त्यस्तो कुराबाट आउँछ अनि अर्को त्यस्तै शब्दार्थ हुन्छ प्रचलित नेपाली शब्दहरू चाहिँ हुन्छन् त्यसलाई चाहिँ अर्थ खोल्ने गरेर प्रयोग गर्नुपर्छ वाक्यमा प्रयोग गर्नुपर्छ होइन अर्थ त्यसको अर्थ खुलाउनुपर्छ जस्तो असमन्जस भनेर आयो त्यो असमञ्जस भनेको के हो त अब असमञ्जस भनेको कति भाइ बहिनीहरूले सुन्या छ सुन्या छैन त्यो असमन्जस भनेको शब्दको अर्थ खोलाउनु पर्छ अकर्मण्य भन्ने हुन्छ त्यस्तो खोलाउनु पर्छ होइन किङ कर्तव्य विमुड भन्ने हुन्छ त्यस्तोको अर्थ खोलाउनु पर्छ होइन के रहेछ के अरे भाइ असमन्जस भन्या के रहेछ बताइदिनु बता त्यो म बताउला पहिला म यसमा जाउँ अब यसको अर्थ चाहिँ हामीलाई समय छ एक महिना समय छ हामीले पढ्छौँ बुझ्छौँ होइन असमञ्ज भनेको चाहिँ के छ अकर्मण्य भनेको के छ भनेर चाहिँ त्यो आउँछ अनि अब त्यसरी शब्दार्थ प्रयोग हुन्छ अनि अर्को वाक्यमा प्रयोग हुन्छ अब प्रचलित शब्दको चाहिँ वाक्यमा प्रयोग गरेँ अहिले मैले शब्दको अर्थको कुरा गरेँ अब अहिले वाक्यमा प्रयोग गर्ने अहिले त्यही असमञ्जस भन्ने कुरालाई चाहिँ कसरी वाक्यमा प्रयोग गरिन्छ त वाक्यमा प्रयोग गरेर देखाउनु पर्ने हुन्छ होइन त्यस्तै अरू शब्दहरू जे दिएको हुन्छ त्यहाँ त्यसमा प्रयोग गर्नुपर्छ त्यसको वाक्य प्रयोग त गरिन्छ तर अर्थ स्पष्ट हुने गरेर अर्थको अनर्थ नलाग्ने गरेर प्रयोग गर्नुपर्ने हुन्छ अब ऋण भन्यो ऋण भनेर ऋणलाई चाहिँ कसैसँग ऋण लिनु वा कसैलाई ऋण दिनु त्यो ऋण लिएको र ऋण दिएको बुझिने गरेर प्रयोग गर्नुपर्छ वातावरण परिवर्तन भन्यो होइन वातावरण परिवर्तन भन्छ त्यसलाई अर्थ स्पष्ट हुने गरेर अर्थ प्रयोग गर्नुपर्ने हुन्छ त्यसको वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ हो त्यस्तै खालको आउँछ विपरीतार्थ अब एउटा शब्द भयो होइन सजिलोको विपरीत अर्थ के हो अधुलो भयो राम्रोको अर्थ के, को के भायो। भायो। ओ, को को हो नराम्रो भयो होइन सहजको विपरीत के भयो असहज भयो जानेको विपरीत के भयो आउने भयो होइन हो यसरी चाहिँ यसको कुनै शब्दको ठ्याक्क त्यसको विपरीत शब्द के हुन्छ त्यो शब्दको विपरीत शब्दहरू चाहिँ आफूलाई थाहा हुनुपर्छ चिन्नुपर्छ त्यही कुराहरू चाहिँ लेख्न आउँछ त्यहाँ कुराहरू त्यसरी लेखिन्छ अनि अर्को चाहिँ लेखन कुरा छ अनि शुद्ध लेखन छ त्यो शुद्ध लेखनमा चाहिँ के छ भने त्यहाँ कुनै एक लाइन दुई लाइन चाहिँ अशुद्ध लेखिएको हुन्छ त्यो अशुद्ध लेखिएको कुरालाई हामीले के गरेर लेख्नुपर्छ शुद्ध गरेर लेख्नुपर्छ त्यसमा शब्द अशुद्ध होला अशुद्ध होला वाक्य अशुद्ध होला त्यहाँ के के अशुद्ध छ त्यसलाई चाहिँ के गर्ने शुद्ध गरेर लेख्ने होइन अब शुद्ध गरेर लेख्दाखेरि चाहिँ अब जस्तो दिशा भनेर भन्यो दिशा भनेको दिशा भनेको एउटा चाहिँ हामीले दिशा पिसाबलाई चाहिँ दिशा भन्छौँ गु जुन हामीले चाहिँ नेपाली छेठ भाषामा गु भन्छौँ त्यो गु भनेलाई चाहिँ अर्को भाषामा दिशा भन्छौँ त्यो दिशा लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ चा। र अर्को चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जुन चारवटा दिशा हुन्छ त्यसलाई लेख्दा कसरी लेखिन्छ हो त्यस्तो कुराहरूमा ध्यान दिनु पऱ्यो अब कुन चाहिँ शुद्ध हो कुन चाहिँ अशुद्ध हो एउटा दिशा लेखियो भने त्यो दिशा पिसाबको अर्थमा गयो अर्को दिशा लेखियो भने हाम्रो चारवटा दिशा पूर्व पश्चिम उत्तर दक्षिण त्यस्तोमा गयो त्यसरी त्यसलाई चाहिँ पर्छ त्यसरी लेख्ने हो त्यो चाहिँ वाक्यमा त्यसरी शुद्ध बनाएर लेख्नुपर्छ त्यो चाहिँ शुद्धको यो अर्थ नेपाली व्याकरणमा हुन्छ यसमा पाँचवटा प्रश्न हुन्छ अनि दुईवटा एउटा नम्बर एउटा प्रश्नको चाहिँ दुई नम्बर हुन्छ त्यसरी आउँछ यसरी अगाडि बढ्छ अब योभन्दा बाहेक चाहिँ अब हाम्रो चाहिँ यो नेपालीमा यति भएपछि नेपालीको भयो नेपालीमा हामी बिसमा बिस ल्याउन सक्छौँ है यसमा नातिकन ना हामीले राम्रोसँग गऱ्यौँ भने बिसमा बिस ल्याउन सक्छौँ नभए हाम्रो चाहिँ त्यो लेटर लेख्दा निवेदन लेख्दा वा निवेदन लेख्दाखेरि चाहिँ हाम्रो केही एक नम्बर कम आयो भने पनि हामी त्यसमा पाँचमा चार ल्याउन सक्छौँ अनि अब यसमा बढीभन्दा बढी नम्बर ल्याउन सक्छौँ अब अङ्ग्रेजीमा के अरे नेपालीमा चाहिँ बिस अङ्कको ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ सोह्र सत्र कम्तीमा पनि हामीले त्यसरी ल्याएर अठार उन्नाइससम्म ल्याउन सक्छौँ यो कुरा भयो अब आयो हाम्रो चाहिँ अङ्ग्रेजी ल अङ्ग्रेजीलाई अलिकति अगाडि बढाउँ त्यहाँबाट अब अङ्ग्रेजीमा चाहिँ एकदम बेसिक कुराहरू चाहिँ आउँछ त्यो बेसिक कुराहरूमा चाहिँ एउटा त ट्रान्सलेसन हुन्छ होइन ट्रान्सलेसन अब इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेसन गर्ने वा नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेसन गर्ने दुईटै कुराहरू हुन्छ अङ्ग्रेजीमा दिएकोलाई नेपालीमा ट्रान्सलेसन गर्नुपर्ने हुनसक्छ अब नेपालीमा दिएकोलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गर्नुपर्ने हुनसक्छ तर यो ट्रान्सलेसन भनेको पनि धेरै गाह्रो कुरा होइन यसमा चाहिँ एउटा के अरे प्याराग्राफलाई नै ट्रान्सलेसन गर्न दिन्न खालि एउटा सेन्टेन्सलाई ट्रान्सलेसन गर्न दिन्छ पाँचवटा वा छवटा त्यसमा चाहिँ शब्द हुन्छ तिनवटा गार भन्दा बढी पाँचवटा छवटासम्मको शब्द हुन्छ त्यो पाँचवटा छवटासम्मको शब्द भएकोलाई चाहिँ हामीले ट्रान्सलेसन गर्नुपर्छ जस्तो राम घर गयो भनेकोमा जम्मा तिनवटा शब्द भयो होइन ऊ घर जान्छ भनेकोमा पनि तिनवटा शब्द भयो राम घर जाला भनेकोमा पनि तिनवटा शब्द भयो यस्तो तिनवटा शब्द मात्रै भएकोलाई पनि हामीले ट्रान्सलेसन गर्नुपर्ने हुनसक्छ अथवा शब्द भन्दा बढी राम घर जान खोज्दैछ भन्यो भने त्यहाँ चारवटा शब्द भयो रामले खाना खाँदैछ भन्यो भन्यो भने के भयो त्यहाँ चारवटा शब्द हुने भयो हो त्यसैले यस्तो कुराहरूमा पनि के भयो तिनवटा चारवटा पाँचवटा शब्द भएको एउटा वाक्य हुन्छ त्यो वाक्यलाई चाहिँ के गर्नुपर्छ त अब ट्रान्सलेसन गर्नुपर्छ अङ्ग्रेजीमा छ भने पनि अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेसन गर्नुपर्छ धेरै सिम्पल हुन्छ त्यो सिम्पल कुराहरूलाई चाहिँ के गर्ने त ट्रान्सलेसन गर्ने हुन्छ एउटा अब अर्को चाहिँ के हुन्छ यहाँ थ्री टु फाइभ वर्ड्स भनेकै छ अनि अर्को चाहिँ के हुन्छ वर्ड मिनिङ वर्ड मिनिङमा चाहिँ त्यसमा कुनै शब्द हुन्छ त्यो शब्दको चाहिँ के गर्ने अर्थ खुलाउने त्यो शब्दको अर्थ खुलाउने अङ्ग्रेजीमा चाहिँ होइन अङ्ग्रेजीमा चाहिँ अब कुनै शब्द आउला त्यो शब्दलाई चाहिँ के गर्ने त त्यसको अर्थ खोलाउने शब्दहरू दिएको हुन्छ त्यहाँ होइन जस्तो अब शब्दहरू भनेको त्यहाँ चाहिँ कुनै साइन्स मात्रै भन्यो होइन अनि फ्लावर भन्यो होइन फ्लोर भन्यो हाउस भन्यो सिटी भन्यो होइन अनि अब स्ट्रिट भन्यो अब सिटी भनेको सहर स्ट्रिट भनेको गल्ली होइन रोड भनेको बाटो अब रोड र स्ट्रिट चाहिँ के हो त फरक भयो रोड भनेको सडक भयो स्ट्रिट भनेको के भयो त बाटो भयो गल्ली भयो होइन त्यो त्यसरी चाहिँ त्यसलाई छुट्याउनु पर्छ चा, त्यसको चाहिँ अर्थ खुलाउनु पऱ्यो दिनु पऱ्यो है त्यो चाहिँ अनि त्यसरी अर्को म्याचिङ म्याचिङ गर्ने आउँछ दुईवटा हुन्छ होइन अनि जोडा मिलाउने आउँछ त्यो सुइटेबल के हुन्छ अब है त्यो सुइटेबल वोडहरू चाहिँ त्यहाँ दिएको हुन्छ चारवटा पाँचवटा यता दानेपट्टि चारवटा पाँचवटा बायाँपट्टि दिएको हुन्छ त्यसलाई चाहिँ कुनसँग कुन मिल्छ त्यो चाहिँ त्यहाँ हेरेर त्यहाँ दिएको मध्येबाट मिलाउनु पर्छ सबभन्दा मिल्ने कुरा चाहिँ त्यहाँ मिलाउनु पर्छ है त्यो मिल्ने उस्तै उस्तै पनि हुनसक्छ तर उस्तै उस्तै भएर चाहिँ भयो भने एउटा पनि एउटा मिले जस्तो लाग्यो भने पनि त्यो चिज बाँकी रहेको ते चाहिँ भोलि अ त्यहाँ चाहिँ अर्कोसँग नमिल्ने हुनसक्छ त्यसैले त्यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ त्यसलाई म्याचिङ भन्छ होइन त्यसबाट आउँछ अर्को स्पेलिङ रा, राइटिङ टु एन्ड थ्री डिजिट नम्बर्स अब स्पेलिङ त्यहाँ लेख्नुपर्ने हुनसक्छ कि अब त्यो कुनै एउटा शब्द दियो अघि मैले भने चाहिँ जस्तो स्ट्रिट भनेर भन्यो भने त्यो स्ट्रिटको चाहिँ शब्द दिनु दिनुपऱ्यो वर्ल्ड सञ्चार भन्यो भने त्यसको शब्दको चाहिँ के लेख्नु पऱ्यो स्पेलिङ लेख्नु पऱ्यो यी कुराहरू चाहिँ यसरी स्पेलिङ लेख्न आउँछ अर्को सिङ्गुलर प्लुरल अनि त्यसलाई चाहिँ अब सिम्पल वर्डहरू हुन्छ त्यसको चाहिँ सिङ्गुलर के हुन्छ त्यसको प्लुरल के हुन्छ होइन कुनै डेस्क भन्यो बेन्च भन्यो काँटा भन्यो चम्चा भन्यो थाल भन्यो होइन मान्छे भन्यो होइन कुनै एउटा जन्तु नाम दियो होइन त्यसको चाहिँ त्यसको सिङ्गुलर लेख्दा त्यसको सिङ्गलमा एउटालाई लेख्दा के भनिन्छ त्यसको समूह जनाउँदाखेरि चाहिँ के भनिन्छ चा? त्यसमा चाहिँ त्यस्तोलाई सिङ्गुलर र प्लुरल चाहिँ त्यसलाई छुट्याउने कुराहरू हुन्छ चा? त्यसलाई चाहिँ सिङ्गुलर प्लुरल त्यसरी चाहिँ ते छुट्याउने यसरी एउटा के हुन्छ भने इङ्ग्लिसको साह्रै बेसिक चाहिँ जुन आर्ट क्लास पढेका मान्छेहरूले चाहिँ सिक्छन् बुझ्छन् त्यो कुराको यसमा चाहिँ जाँचमा सोधिन्छ यो चाहिँ अङ्ग्रेजीको जातमा यसरी आउँछ हो कि यो चाहिँ अङ्ग्रेजीको भयो अब त्यसरी नै अब के आउँछ गणित आउँछ अब गणितमा चाहिँ यहाँ राखेको छ जोड घटाउ गोडन भाग यो चाहिँ छ चा. अब जोड चाहिँ के हुन्छ ठाडो पनि हुन्छ तेर्सो पनि हुन्छ है अब जोड जोड्दाखेरि चाहिँ ठाडो भनेको चाहिँ कस्तो भने मानौ आठ सय उनान्सेमा नौ सय उनान्से जोड्नु पऱ्यो भने अब आठ सय उनान्से र नौ सय उनान्से जोड्ने कति जो हुन्छ आठ सय उनान्से र नौ सय उनान्से जोडेर चाहिँ है अब यो तिन अङ्क भयो नि यो होइन ठाडो पनि तिनवटा तेर्सो पनि तिनवटा कि त्यो तिनवटा अङ्कसम्मको सक्छ त्यसरी त्यसलाई जोड्नु पऱ्यो आठ सय उनान्से नौ सय उनान्से एक सय एघार जोड्नु पऱ्यो त्यो भने कति आउँछ होइन अनि त्यसरी नै गरेर चाहिँ अब तिन सय बहत्तर पाँच सय सत्ताइस आठ सय अट्ठाइस जोड्दा कति आउँछ यी कुरा धेरै सिम्पल कुराहरू चाहिँ छन् तर सिम्पल भने पनि के हुन्छ भने मान्छे हतारमा हुन्छ अनि एकदमै बढी बढी कन्फिडेन्स हुन्छ ए यो त म त्यो सकिहाल्छु नि भनेर हतार गर्छ त्यस्तो अवस्थामा गल्ती हुनसक्छ त्यो गल्ती नगर्ने गरेर यो गर्नुपर्छ जोड घटाउ होइन घटाउ पनि अब आठ सय ब्यान आठ सय ब्यान सात सय अठासी पर्यो होइन कति आउँछ अब त्यो चाहिँ गल्ती हुनु भएन किन एउटा कुरा सोध्नु पर्ने जस्तै तेर्सो दिएछ जस्तै तेर्सोमा दिएछ जस्तै लाइनमा दिएछ जोडको त्यसलाई के गर्ने त्यस्तै सारेर डाइरेक्ट एन्सर दिने कि त्यसको रफ गरेर साइडमा हेराइदिने यो सार्नु पर्यो हिसाब भनेको कुरो चाहिँ नसारिकन अर्कोमा मात्रै गरेर मिल्दैन त्यसमा चाहिँ त्यहाँ दिएको हुन्छ होइन त्यो दिएकोलाई चाहिँ त्यसलाई सार्ने र लेख्ने किनभने धेरै हुन्न नि त जम्मा एक अङ्क दुई लाइन तिन लाइन मात्रै हुन्छ नि त्यो दुई लाइन तिन लाइन चाहिँ बिहा जहाँ रफ गरे पनि रफमा लेख्नै पऱ्यो यतापट्टि गर्दा पनि लेख्नै पर्यो त्यसले गर्दाखेरि चाहिँ यतैपट्टि लेखेर गर्ने त्यसको आन्सर

हामीले क्लासमा पढाउँदाखेरि सिकाउँछौँ त्यो कुरा अब अर्को गुणन आयो गुणन पनि दुई अङ्कसम्मको गुणन भनिएको छ दुई अङ्कको सम्मको गुडन भनेको जस्तो लागि सतहत्तरले गुणा गर्नु पर्यो पचपन्न लागि त्यो गर्दाखेरि पनि रफ गरेर गर्ने होइन रफ पनि गर्न त पाइन्छ तर रफ गरेर त्यसको चाहिँ आन्सर मात्रै लिएर राख्ने त्यो चाहिँ के गर्ने भने पुरै गरेको देखाउने हो त्यो अनि अब भाग पनि भाग गर्ने दुई भाग गर्दा जस्तो अठारले बहत्तरलाई भाग गरे

अङ्क र अक्षर लेखन चार अङ्कसम्मको अङ्क र अक्षर लेख्ने चार अङ्कसम्मको अङ्क र अक्षर भनेको के हो भने दुई पाँच सात आठ दुई पाँच सात आठ लेखिया छ भने दुई दुई पाँच सात आठलाई चाहिँ अब लेख्नु पऱ्यो अक्षरमा लेख्ने अब त्यो अक्षरमा लेखेर के लेख्नु पर्थ्यो अब दुई हजार पाँच सय अठहत्तर भनेर लेख्नु पऱ्यो अक्षरमा लेख्ने अब त्यो होइन दुई पाँच सात आठ अङ्कमा दिएको हुन्छ त्यसलाई चाहिँ अक्षरमा लेख्ने दुई हजार पाँच सय अठहत्तर भनेर लेख्ने अब त्यसरी नै अक्षरमा दिएको हुन्छ अक्षरमा चाहिँ के भनेर दिएको हुन्छ मानौ तिन हजार तिन भनेर दियो अक्षरमा तिन हजार तिन भनेर अक्षरमा दिएको छ भने त्यो तिन हजार तिन अक्षरलाई चाहिँ अङ्कमा लेख्नु पर्यो अङ्कमा लेख्दाखेरि तिन हजार तिनलाई कसरी लेखिन्छ त्यो चाहिँ लेख्ने तिन सुन्ना तिन लेखेपछि तिन हजार तिन भयो एक दस सय हजार भनेर जुन हामीले पढेका छौँ त्यसैलाई चाहिँ त्यहाँनिर अङ्कमा लेख्ने त्यसरी आउँछ यो आउँछ जस्तै अङ्कमा दिएको हुन्छ त्यसलाई लेख्न सकिन्छ कि के कस्तो यो लेखे पनि हुन्छ नेपालीमा लेखे पनि हुन्छ तर सही लेख्नु पर्यो इङ्लिसमा लेख्दाखेरि हुँदैन लेख्न सकिन्छ यो चाहिँ अब के भयो त अब म्याथमेटिक्सको अब दोस्रो खण्डमा आयो दोस्रो खण्डमा के छ भने सरलीकरणमा जोड घटा गुणन भाग एकै ठाउँमा प्रयोग गरेर दिएको हुन्छ त्यो जोड घटाउ गुणन भाग एकै ठाउँमा दिएकोलाई चाहिँ त्यसलाई के गर्ने अब सरल गर्ने अब जोड घटाउ गुणन भागको हाम्रो जुन नियम छ पहिला के गर्नुपर्छ त्यसपछि के गरिन्छ भनेर त्यहाँ ब्राकेट दिएको हुन्छ ब्राकेट पछाडि चाहिँ गुणनको दिएको हुन्छ अनि कहीँ भागको दिएको हुन्छ हो त्यसलाई चाहिँ सरलीकरण सिम्प्लिफिकेसन गर्ने त्यसको आन्सर निकाल्ने त्यो चाहिँ यहीँ गर्नुपर्छ त्यसलाई रफ गर्न पनि पाइन्छ तर रफ गरेर त्यसमा आन्सर मात्र ल्याएर राख्ने होइन त्यो पुरै हल गर्ने हो यो समस्या दिएको ठाउँमा पुरै हल गर्ने हो त्यस्तरी सरल गर्ने यो पनि पाँच नम्बरको आउँछ दुईवटा क्वेसन आउँछ त्यस्तो मध्येमा क र करखबाट एक एक त्यसरी आउँछ अब अर्को गणितीय शाब्दिक समस्या जोड घटा गुड र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या गणितीय शाब्दिक समस्या भनेको कस्तो हो <clears> भने <throat> रामले कुनै सामान सय रुपियाँमा किन्यो र एक सय पच्चिसमा बेच्यो भने उसले कति नाफा गर्यो भनेर सोध्छ सयमा किन्यो एक सय पच्चिसमा बेच्यो उसले कति नाफा गर्यो भनेर सोध्न सक्छ कसैले अब हरिले पाँचवटा सुन्तला दस रुपियाँमा किन्यो अब पाँचवटा सुन्तला दस रुपियाँमा किन्यो भनेपछि एउटा सुन्तलालाई कति पैसा पर्यो भनेर त्यो आफूले निकाल्नु पर्यो पाँचवटा सुन्तला दस रुपियाँमा किन्यो दुईवटा सुन्तला उसले आफैले खायो चारवटा सुन्तला किने बेचेर उसले आठ रुपियाँ पार्यो भनेर त्यसरी सोध्न सक्छ हो त्यसमा अब हो हो। ओ, के भयो भने कति नाफा भयो कति घाटा भयो भनेर सोधिन्छ धेरै सिम्पल साधारण कुरा राखिन्छ तर यसलाई के भनिन्छ त अब गणितीय शाब्दिक समस्या भनिन्छ होइन कसैले पेन्सिल किन्यो होइन पेन्सिल किन्दा एक दर्जन किन्यो भन्ला एक दर्जन पेन्सिल भनेको एक दर्जनमा कतिवटा हुन्छ बाह्रवटा हुन्छ भनेर बुझ्नु पऱ्यो है हो यस्तो कुराहरूमा चाहिँ केही केही कुराहरू चाहिँ आफूले त्यहाँ लजिक लगाउनु पर्ने कुराहरू चाहिँ सक्छ एक दर्जन किन्यो भनेको ठाउँमा एक दर्जन भनेको बाह्रवटा हो भन्ने कुरो चाहिँ आफूलाई थाहा हुनुपर्छ नभए त फेरि एउटा पेन्सिलको मूल्य कति पर्यो भनेर त थाहा था हुन्न होइन रामले एक दर्जन पेन्सिल एक सय चौवालिस रुपियाँमा किन्यो भने एउटा पेन्सिलको मूल्य कति पर्यो भनेर सोध्न सक्छ त्यहाँ एक दर्जन पेन्सिलको मूल्य एक सय चौवालिस रुपियाँ पऱ्यो अब एउटा पेन्सिलको मूल्य कति पऱ्यो भनेर सोध्न सक्छ एक दर्जन भनेको बाह्र हो भने जसलाई थाहा छ उसले एक सय चवालिस रुपियाँलाई बाह्रले भाग गरेर निकाल्न सक्ने भयो अब एक दर्जन भनेको कति हो भनेर थाहा नहुने मान्छेलाई यहाँ भयो हो यस्तो कुराहरू हजुर मोबाइल पाइन सर इक्जाम अबको एक महिनामा हुन्छ

जेसिस बिल्डिङ छ जेसिस बिल्डिङ अथवा एभरेस्ट कलेज छ हजुर तलको दुई तलामा एभरेस्ट कलेज छ माथिल्लो तेस्रो तलामा चाहिँ हाम्रो डिकनको चाहिँ पढ्ने ठाउँ छ एभरेस्ट कलेज सम्झनु पर्यो एभरेस्ट कलेजको माथि छ त्यहाँ बाढिया पनि छ माथि पुत्री ब्याङ्क छ माथि पुत्री ब्याङ्कसँगै बाडिया ब्याङ्क छ बाढिया ब्याङ्कसँग सँगै चाहिँ हाम्रो डिकनको चाहिँ एभरेस्ट कलेजको बिल्डिङ छ त्यो बिल्डिङको बाहिरपट्टिबाट भर्याङ छ माथि तेस्रो तलामा हाम्रो चाहिँ पढ्ने क्लासरुमहरू चाहिँ अफिसहरू त्यहीँ छ र भाइ बहिनी चाहिँ यहाँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ र जसले अनलाइन पढ्न चाहनुहुन्छ अनलाइन पढ्न चाहनेहरूले यसरी नै अनलाइनबाट अहिले जसरी हाम्रो क्लास भइरहेछ यसरी नै अनलाइन पढ्न सक्नुहुन्छ यसमा पनि समस्या छैन काठमाडौँभन्दा बाहिर भएकाहरूलाई पनि अनलाइन पढ्न सकिन्छ अनलाइन पढ्नको लागि तपाईँहरूले भर्ना हुन सक्नुहुन्छ सर यसको फी कति हो नि सर फीको हकमा चाहिँ हामीले चार हजार रुपियाँ फी राखेका राखेका थियौँ र तर अहिले हामीले चाहिँ हजुर अनलाइन क्लासको लागि चाहिँ तपाईँहरूले भर्ना हुनको लागि हामीले फर्महरू त्यहाँ राखेका छौँ खल्ती र इ गएर अथवा गुगलमा गएर तपाईँहरूले अनलाइनको चाहिँ तपाईँले त्यहाँ फर्म भर्नुभयो भने त्यसबाट हामीले तपाईँले चाहिँ खल्तीबाट यसोबाट पेमेन्ट गर्न सक्नुहुन्छ त्यो पेमेन्ट गरेपछि तपाईँहरू हुन्छ र तपाईँहरूलाई हामीले चाहिँ यसरी नै आज दिएको जस्तो आइडी र पासवर्ड दिन्छौँ त्यो आइडी र पासवर्ड भएपछि तपाईँहरूलाई हामीले आइडी पासवर्डबाट तपाईँले चाहिँ यसरी नै आजको जस्तै क्लासमा तपाईँ एटेन्ड गर्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ दिनुपर्ने पाठ्यक्रममा र सोल्युसनहरू हामीले चाहिँ तपाईँहरूकै उसमा इमेलमा हामीले पठाउँछौँ र इमेलबाट तपाईँहरूले त्यो कुराको अभ्यास गर्न सक्नुहुन्छ हामी अनि क्वेसन पेपरहरू पठाउँछौँ तपाईँहरूले हजुर हाम्रो फी सर कति जति हुन्छ होला के भाइ के हुन्छ फी फी सर फी ए अहिलेलाई हामीले जम्मा दुई हजार रुपियाँ राखेका छौँ अहिले चार हजार हो पहिलो पचासजना जसले पहिला भर्ना गर्नुहुन्छ त्यो पहिलो पचासजना हामीले चाहिँ दुई दुई हजारको दरले मात्रै गरेका छौँ दुई हजार एक महिना पढाइ हुन्छ दुई हजार ए... ल अब यसको लागि चाहिँ तपाईँहरूले खल्ती र यी सेवाबाट चाहिँ गर्न सक्नुहुन्छ नभए सिधै डिकेनमा तपाईँहरूले चाहिँ Uh, पे पे फोन गर्नुभयो चार एक्काइस नब्बे नब्बेमा फोन गर्नुभयो भने अथवा तपाईँहरूलाई आज जुन सूचना आएको छ त्यो मोबाइल नम्बर पनि छ त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँलाई चाहिँ अरू बढी हामीले डिटेलमा जानकारी गराउँछौँ तपाईँहरूले कसरी भर्ना गर्ने भनेर त्यो <laughs> यो काठमाडौँ अरू केयर भाइ

त्यो भर्ना गर्न जाँदाखेरि पैसा त्यतिखेर होइन अब त्यो फिजिकल क्लास लिनु पर्यो होइन अनि त्यहाँ जाँदाखेरि पैसा एकैचोटि बुझाउने कि पछि बुझाउँदै हुन्छ महिना पछि त्यस्तो क्लास जोइन गरेपछि हुन्छ नि त्यस्तो हुन्छ कि पहिला भर्ना भएर पैसा तिरेर भर्ना भएपछि अनि क्लास जोइन हुनु पाइन्छ अनि त्यस पछाडि अनि क्लास कन्टिन्यू हुन्छ भर्ना नभएसम्म क्लासमा बस्न पाइएन भर्ना हुनको लागि चाहिँ पैसा तिरेर भर्ना हुनु पऱ्यो जोइन हुनु पऱ्यो त्यसको आधा त भर्ना हुँदाखेरि त्यसको हामीले चार हजारको आधा दुई हजार गरेका छौँ नि त दुई हजारभन्दा बढी लिनु हामीले अनि अनलाइन पढ्नेले पनि त्यति नै तिर्ने हो <coughs> आ, अब यसमा हामीले के गर्छौँ भने हामीले पाँचवटा कम्तीमा पाँचवटा क्वेसन हामीले तयार गर्छौँ पाँचवटा सेट जस्तो परीक्षा हामीले दिने जान्छौँ त्यो परीक्षा दिन जाँदाखेरि चाहिँ हामीले अङ्ग्रेजी नेपाली गणित अनि सेवा सम्बन्धी जति प्रश्नहरू आउँछन् त्यो प्रश्न सहाय नम्बरको प्रश्न जति हुन्छ दुई घन्टामा हामीले जुन परीक्षा दिनु प्रश्न हुन्छ त्यो हामीले पाँच नयाँ नयाँ पाँच अलग अलग प्रकारको हामीले चाहिँ क्वेसन तयार गर्छौँ त्यो पाँच अलग अलग क्वेसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामीले के गर्छौँ दिन्छौँ प्र्याक्टिस गराउँछौँ सबै पढाइसकेपछि त्यो पाँचवटा अलग अलग क्वेसनको चाहिँ हामीले तपाईँहरूलाई दुई दुई घन्टाको समय दिएर हामीले परिचय गराउँछौँ त्यो परिचय गराइसकेपछि तपाईँहरूले त्यसमा कति गर्न सक्नुभयो भनेर हामीले जाँच गरेर तपाईँहरूलाई फेरि त्यसको यहाँनिर कमजोरी छ यहाँनिर सुधार्नु यो कम भयो भनेर हामीले चाहिँ तपाईँहरूको सबैको चाहिँ हामीले के गर्छौँ फिडब्याक दिन्छौँ तपाईँहरूले कुरा बुझ्नुभयो त्यो पढाइसकेपछि हामीले पढाउँदा पढाउँदैको अवस्थामा पढाइसकेपछिको कुराहरूलाई हामीले जाँचमा जस्तो प्रश्न आउँछ त्यो प्रश्नको नमुना प्रश्नहरू चाहिँ हामीले बनाएर तपाईँहरूलाई चाहिँ फेरि जाँच दिने प्र्याक्टिस गराउँछौँ तपाईँहरूले ठिक्क दुई घन्टामा त्यो परीक्षा सक्ने जाँच सक्ने गरेर हामीले त्यसलाई चाहिँ जाँच लिन्छौँ तपाईँहरूले पढाइसकेपछि नमुना प्रश्नपत्रहरू दिएर चाहिँ हामीले जाँच गराउँछौँ त्यो जाँचको तपाईँहरूलाई चाहिँ फिडब्याक दिन्छौँ है तपाईँहरूले चाहिँ जसरी यो शब्द कसरी लेख्ने शब्दको उच्चारण कसरी के अरे कस्तो वाक्यमा प्रयोग गर्ने भनेर भन्नुभएको छ त्यो हामीले यसमा चाहिँ सिकाएको हुन्छौँ है क्वेसन नै हामीले चाहिँ फरक फरक, फरक खालको क्वेसनहरू बनाएर जसरी परीक्षामा आउँछ त्यही मोडलको परीक्षा प्रश्नपत्र तयार गरेर तपाईँहरूलाई हामीले चाहिँ एकदमै प्र्याक्टिस गराउँछौँ त्यो प्र्याक्टिसबाट तपाईँहरूलाई चाहिँ मनोबल बढ्छ तपाईँहरूले चाहिँ ए प्रश्न त यस्तो आउँदो रहेछ अनि यसरी गर्नुपर्दो रहेछ यसलाई भनेर चाहिँ तपाईँहरूलाई चाहिँ गर्न एकदमै सहज हुने तपाईँहरूको आत्मबल एकदमै बढ्ने गरेर तपाईँहरूलाई चाहिँ हामीले अब पोख्त बनाउँछौँ है अब कुनै कुनै कुराको दुविधा रहँदैन तपाईँहरूलाई चाहिँ आफूलाई शङ्का भएसम्म यो कुरा के हो भनेर चाहिँ शङ्का भएसम्म तपाईँहरूले सोधेर त्यसमा चाहिँ क्लियर हुन सक्नुहुन्छ त्यसरी चाहिँ तपाईँहरूलाई एकदमै जातमा सजिलो हो तपाईँहरूले प्रश्नपत्र पाउने बित्तिकै कुनै पनि प्रश्नलाई तपाईँले धेरै बेर नअलमलिन पर्ने गरेर सरस्वती प्रश्न आएपछि यो गर्ने यसरी यो गर्ने यसरी यो गर्ने यसरी भनेर तपाईँहरूलाई हामीले चाहिँ बुझाउनै सक्ने गरेर तपाईँहरूलाई अभ्यास गराएको हुन्छ त्यो यो क्लास हुने ठाउँ भनेको यहाँ भाइहरूले सोध्नु भएको छ प्रश्न सोध्नु भएको छ काठमाडौँमा भएका भाइ का बहिनीहरू चाहिँ थापलीमा आउने थापाथली भनेको सिंहदबार नजिकै माइती गर्नु नजिकै पऱ्यो था थापाथली त्यो थापाथलीमा चाहिँ एभरेस्ट कलेज छ एभरेस्ट कलेजको माथि हामी छौँ होइन त्यसलाई जेसिस भवन भन्छ त्यहाँ वाणिज्य ब्याङ्क पनि छ त्यहाँ माछापुत्री ब्याङ्क छ त्यहाँ गाडीको चाहिँ यो हुन्डाईको टाटाको सोरुम छ हो त्यसैको नजिक छ ठ्याक्कै त्यहाँ आइसिसी थाहा हुन्छ बाहिर हुने भाइ बहिनीहरू काठमाडौँभन्दा बाहिर हुने भाइ बहिनीहरू जो बजाङ बाजुरा डोटी आछाम अथवा सितौन धारिङ जहाँ जहाँ पनि भन्नुभएको छ चा, तपाईँहरूले चाहिँ यही अनलाइनबाट पढ्नुहोस् पोड़। अनलाइनबाट पढेकोलाई पोड़। पनि पो तपाईँहरू चाहिँ क्लियर हुन्छ हामीले चा, तपाईँलाई चाहिँ पढ्नको पो लागि पाठ्य सामग्री तपाईँको इमेलमा पठाउँछौँ इमेलमा आएका पाठ्य सामग्रीहरू तपाईँहरूले पढेर जानकारी पाउन सक्नुहुन्छ र अनि पढाउने टिचरसँग तपाईँले चाहिँ यसरी नै अहिले मसँग जसरी तपाईँले उयो गर्नुभएको छ त्यसरी नै प्रश्न सोधेर तपाईँहरू चाहिँ क्लियर हुन सक्नुहुन्छ तपाईँहरूलाई कुनै समस्या पर्दैन <laughs> यो चाहिँ तपाईँहरूले किनभने फिजिकल तपाईँहरूले गरिसकेको कारणले गर्दा अब यो कुरा रिटर्नको कुराहरूमा चाहिँ तपाईँहरूले यसमा एकदमै सजिलोसँग बुझ्न सक्नुहुन्छ अब यसरी नै मैले अब सामान्य ज्ञान सेवा सम्बन्धी कुराहरूमा तपाईँहरूलाई फेरि अलिकति बुझाउन चाहन्छु सामान्य ज्ञान सेवा सम्बन्धीको कुराहरू चाहिँ तपाईँलाई यो अङ्ग्रेजी नेपाली गणित अलिकति पढिसकेको कुरा हो पहिला होइन तपाईँहरूले पढिराखेको कुरा हो अब तबा तपाईँहरूले नपढेको कुरा अथवा कम पढेको कुरा के हो भने यो सामान्य ज्ञान सेवा सम्बन्धी र बौद्धिक परीक्षणको कुराहरू हो यो तपाईँलाई चाहिँ चालिस नम्बरको आउँछ यसमा तपाईँले अलिकति बढी चाहिँ ध्यान दिनुपर्छ र अलिकति बढी नलेज यसमा राख्नुपर्छ यो सामान्य ज्ञान भने के हो भने अब प्रहरीसँग सम्बन्धित प्रहरी कहिले प्रहरी ऐन कहिले आयो अथवा प्रहरी कहिले गठन भयो प्रहरीमा कतिवटा कार्यालयहरू छन् अथवा कस्ता कस्ता कार्यालयहरू छन् प्रहरीमा कतिवटा दर्जा छन् कुन दर्जाको मान्छेलाई कसरी लेखिन्छ जस्तो मैले म एसएसपी भने एसएसपीको फुल फर्म के त अब सिनियर सुपरिन्टेन्डेन्ट र पुलिस अथवा यसलाई नेपालीमा लेख्दा प्रहरी वरिष्ठ उपरीक्षक लेखिन्छ प्रहरी जवानलाई पुलिस कन्स्टेबललाई चाहिँ प्रहरी जवान लेखिन्छ प्रहरी हलदार लेखिन्छ प्रहरी सहायक निरीक्षक लेखिन्छ होइन प्रहरी नायब निरीक्षक लेखिन्छ ना, प्रहरी निरीक्षक हो यसरी कतिवटा दर्जा छ त होइन कुन दर्जालाई कसरी लेखिन्छ त्यसको फुल फर्म के हो होइन प्रहरी महानिरीक्षक को हुनुहुन्छ प्रहरी महानिरीक्षक भने जस्तै प्रहरी महानिक्षक कहाँको कार्यालय प्रमुख हो प्रहरी प्रधान कार्यालयको प्रमुख हो होइन प्रदेशमा को प्रमुख हुन्छ प्रहरी नायब महानिरीक्षक प्रमुख हुन्छ यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी नभएको नभएको विषयवस्तु हो यो विषयवस्तु चाहिँ के हुन्छ अब यो पाठमा आउँछ यो च्याप्टरमा आउँछ यसमा चाहिँ प्रहरीसँग सम्बन्धित तपाईँलाई धेरै कुरो बुझाइन्छ होइन अब प्रहरीले अब सिपाही हुनको लागि चाहिँ कुन उमेर चाहिन्छ अठार वर्ष पुरा भएको तेइस वर्ष नआएको होइन अब सिपाहीले कति वर्षमा पेन्सन जानु पाउँछ अहिलेको नियमअनुसार बिस वर्षमा पाउँछ सिपाहीले कति वर्षसम्म जागिर खान पाउँछ अहिलेको नियमले अडतालिस वर्षसम्म पाउँछ हो यी कुराहरू चाहिँ नियममा पढ्नुपर्छ

के भनेको कहिलेसम्म पैसा पठाउँदा हुन्छ यो अनि अर्कै अनलाइनको लागि चाहिँ आधैबाट पैसा पठाउन सकिन्छ भर्ना हुन सकिन्छ भोलिबाटै सुरु हुन्छ अनि जो जो भर्ना हुँदै जान्छ उनीहरूले क्रमशः अगाडि बढ्दै जाने पढ्दै जाने हो है अब सामान्य ज्ञानको भाइहरूलाई मैले चाहिँ भने जस्तो यो प्रहरी सम्बन्धी कुराहरू आयो होइन प्रहरी सम्बन्धी कुराहरू चाहिँ अलिकति धेरै पढ्नुपर्छ है यो कुराहरू चाहिँ पढ्यो अनि नेपालको इतिहासको कुराहरू छ है नेपालको इतिहासको कुराहरूमा केही कुराहरू पढ्नुपर्छ ती कुराहरू चाहिँ यो सामान्य ज्ञानमा आउँछ जस्तो तिर्चो ताल कहाँ पर्छ भनेर भन्ला होइन राराताल कहाँ पर्छ भन्ला फेवा ताल कहाँ पर्छ भन्ला होइन अनि नन्द भाउजू ताल कहाँ पर्छ भनेर भन्ला है नेपालको अन्तर्राष्ट्रिय विमानस्थल कुन हो भनेर भन्ला यस्ता कुराहरू चाहिँ के हुन्छ यो सामान्य ज्ञानमा आउँछ यी कुराहरू आउँछन् है अब भूगोल सम्बन्धीमा नेपालको क्षेत्रफल कति छ नेपालको सिमानामा चाहिँ अब उत्तरी सिमानामा कुन कुन जिल्ला पर्छ दक्षिण सिमानामा कुन कुन जिल्ला पर्छ नेपालमा अहिले प्रदेश कतिवटा छ होइन स्थानीय निकाय गाउँपालिका नगरपालिका कति छ यी कुराहरू चाहिँ यसरी सोध्न सक्छ नदी हावापानीको आधारमा नेपाललाई विभाजन कसरी गरिएको छ कर्णाली नदीको लम्बाइ कति छ सप्तकोशीको लम्बाइ कति छ गण्डकीको लम्बाइ कति छ अथवा गण्डकी भनेको कहाँ पर्छ यस्ता कुराहरू चाहिँ सोध्न सक्छ यी कुराहरू चाहिँ यो सामान्य ज्ञानमा आउँछन् हि नदी ताल भन्ज्याङ झरना हि कुण्डहरू होइन जस्तो गोसाई कुण्ड कहाँ पर्छ कुन जिल्लामा पर्छ थाहा छ गोसाई कुण्डमा पर्छ होइन यी कुराहरू चाहिँ यो सामान्य ज्ञानमा यसरी पर्न आउँछ यसलाई यसरी हामीले बुझ्नुपर्छ है अनि अब वनस्पतिहरू वनको बन कुराहरू आउँछ संरक्षित जनावरको कुराहरू आउँछ जडीबुटीको कुराहरू आउँछ यी यो चाहिँ भूगोल सम्बन्धी ज्ञानको यसमा पर्न आयो है अब त्यसरी नै राष्ट्रिय निकुञ्जहरू कहाँ कहाँ छन् त बर्दिया भनेको बर्दिया राष्ट्रिय निकुञ्ज शुक्ला फाटा राष्ट्रिय निकुञ्ज अब सेफोक सुन्डो राष्ट्रिय निकुञ्ज यी विभिन्न नामहरूका राष्ट्रिय निकुञ्जहरू चाहिँ छन् अथवा निकुञ्जको नाम कतिवटा छ भनेर सोध्ला कुन निकुञ्ज कहाँ पर्छ भनेर सोध्ला होइन यो कुराहरू चाहिँ यसमा पर्छ है भाइ बहिनी बहिनीहरू चाहिँ यो यसमा पढ अब अर्को नेपालको प्रचलित धर्म भाषा संस्कृति जात जाति जनसङ्ख्या सम्बन्धी आउँछ होइन नेपालमा कतिवटा धर्म छ कतिवटा भाषा छन् संस्कृति कस्तो कस्तो छ है यी कुराहरू चाहिँ यसमा राम्रोसँग पढेर अनि बुझ्न सकिन्छ आउन सक्छ यो नेपालको आउँदैन एक नम्बर दुई नम्बर एक नम्बर दुई नम्बर यस्तो आउँछ तर के हुन्छ भने धेरै विषयवस्तु त्यसमा पर्छ होइन अब त्यसरी नै अब वर्तमान संविधानको बारेमा पनि आउँछ सामान्य कुराहरू आउँछ संविधानको बारेमा संविधान नेपालको कहिले के अरे आएको हो कति सालमा आएको होइन कुन मितिमा आएको हो अथवा संविधानमा धारा कतिवटा छन् होइन हि संविधानका धारा भनेका के हुन् होइन अनि अब त्यहाँ चाहिँ प्रहरीको व्यवस्था संविधानको धारा कतिमा गरेको छ मानव अधिकार कतिमा व्यवस्था गरेको छ होइन हाम्रो सम्पत्ति सम्बन्धी अधिकार कतिमा गरेको छ यस्ता कुराहरू चाहिँ केही कुराहरू चाहिँ आउँछ धारा जारी मिति भाग धारा अनुसूची यस्ता कुराहरू चाहिँ संविधानको कुराहरू पनि यसमा आउँछ है अब प्रहरी सम्बन्धी जानकारी त मैले अहिले भने प्रहरी कार्यालयहरूको बारेमा आउँछ प्रहरी धर्जाको बारेमा आउँछ प्रहरी कार्यालय भने के हुन्छ पुरा प्रहरी चौकी अर्को इलाका प्रहरी कार्यालय हुन्छ वडा कार्यालय हुन्छ जिल्ला प्रहरी कार्यालय हुन्छ प्रहरी परिसर हुन्छ होइन प्रहरी वडा प्रहरी कार्यालय पनि हुन्छ प्रहरी ब्रिज हुन्छ है प्रहरी प्रदेश हुन्छ प्रहरीको सङ्घीय प्रहरी कार्यालय छ अनि त्यसरी नै प्रहरी प्रधान कार्यालय छ ती प्रहरीका विभिन्न नामहरू छन् कार्यालयका नाम नामहरू ती प्रहरी कार्यालयका नामहरू पनि आउँछन् ती सोध्न सक्छ दर्जा प्रहरी कार्यालय सहायक प्रहरी भन्दा कार्य चाहिँ प्रहरी कार्यालय सहायक भन्ने चाहिँ एउटा दर्जा छ है हो त्योदेखि माथि प्रहरी मानिसम्म सबै दर्जाको चाहिँ था, <sharp -t götwave> नाम थाहा हुनुपर्छ तिनीहरूको चाहिँ दर्जामा के के हुन्छ त यहाँ नेपालको कुल क्षेत्रफलको चा? नेपाल चा, नेपाल कुरा चाहिँ अहिलेलाई त्यहाँ विभिन्न के अरे उसका सामान्य ज्ञानका किताबहरूमा दिएको छ त्यो

होइन होइन त्यसलाई अहिले मैले यति यो धेरै यो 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 भनेर धेरै आएको हुनाले त्यसलाई चाहिँ गुगलमा गएर अथवा नेपालको चाहिँ उसमा चाहिँ गएर आधिकारिक रूपमा त्यहाँ कति लेखिया रहेछ भनेर नेपाल सरकारले कति भनेर तोकिया छ त्यसलाई हेरेर भन्नुपर्छ त्यस भए हेलो सरले चाहिँ फरक फरक बताएको छ भने नेपाल सरकारले आधिकारिक कति भनेको छ त्यसलाई हेर्नुपर्छ त्यो चाहिँ चाहिँ मेरो औलामा कटेको छ मेरोमा गर्दैन नि हेर्नु न म भिडियोमा ल अब यो यस्तै यी कुराहरू चाहिँ भए अनि अब ट्राफिकका कुराहरू चाहिँ केही आउँछन् भाइ ट्राफिकका सङ्केतहरू आउँछ ट्राफिकको चिह्नहरू ट्राफिक नियमको बारेमा केही बताउँछ सोध्छ त्यो कुराहरू चाहिँ यसमा सोधिन्छ होइन अनि अहिले मैले भनेको जस्तो प्रहरी जवानको आवश्यक न्यूनतम योग्यताहरू भनेर चाहिँ सोध्छ ती कुराहरू चाहिँ आउँछ अनि अब त्यसरी नै आइक्यू कुराहरू आउँछ अब आइक्यूमा के हुन्छ भने आइक्यूको धेरै ठुलो चाहिँ हुन्छ आइक्यूको चाहिँ भेग हुन्छ तर जवान पदका लागि चाहिँ चित्रहरू दिएको हुन्छ त्यो चित्रहरूमा चारवटा चित्र हुन्छ चारवटा चित्रमा चाहिँ सोधिएको प्रश्नको आधारमा कुन चाहिँ चित्र सही छ के फरक छ भनेर सोधिएको हुनसक्छ होइन त्यो कुराहरू चाहिँ सोध्न सकिन्छ त्यो प्र्याक्टिस प्र्याक्टिसपछि मात्रै थाहा हुन्छ कुन मिल्छ कुन मिल्दैन होइन ती कुरालाई चाहिँ अलिकति अभ्यास गर्नुपर्छ है अँ एबिसिडी भनेको बाह्र सय चौतिस हो ल एउटा कुरा मैले अहिले भने एबिसिडी भनेको बाह्र सय चौतिस हो भने बिएसिडी भनेको कति हो त

अब चाँडो देख्ने बित्तिकै यो यो चाहिँ यति नै हो भनेर भन्ने हाम्रो माइन्ड क्यालकुलेटिभ माइन्ड चाहिँ हामीले विकसित गर्नुपर्ने हुन्छ यस्ता कुराहरू चाहिँ आउँछन् हि अनि अब चित्र दिइएको हुन्छ चित्रबाट चाहिँ छुट्याउनु पर्छ होइन त्यहाँ हाँसका चल्ला कुखुराका चल्ला दिइएला अथवा कुनै के अरे त्रिभुज दिइएला चतुर्भुज दिइएला होइन त्यसबाट सङ्ख्या पत्ता लगाउनु पर्ला होइन त्यो काउन्टिङहरू गर्नुपर्ने हुनसक्छ अथवा कुनै चल्लाहरू दिएको छ चल्लाको चाहिँ त्यहाँ कसैको नङ घटिबढी होला त्यसो नङ्ग्रा हुन्छ नि चल्लाको कुखुराको त्यो नङ्ग्रा घटिबढी होला त्यो चित्र हेर्ने बित्तिकै ठ्याक्क त्यसलाई चाहिँ पहिलाउन सक्ने हुनुपर्छ वा चित्रमा कुनै फल के रुखमा फल होला त्यो फल चाहिँ छुट्याउनु पर्ला कतिवटा फल छ त्यहाँ ठ्याक्क त्यो चाहिँ काउन्टिङ गर्न सक्नुपर्ने हुनसक्छ हि अनि कुनै अब चित्र दिएको हुन्छ पूर्वबाट पश्चिम गयो पश्चिमबाट उत्तर गयो उत्तरबाट दक्षिण गयो अथवा फेरि पश्चिम गयो पश्चिमबाट दक्षिण गयो भने चाहिँ त्यो मान्छे कताबाट कता गयो त अब एउटा मान्छे पहिला पूर्व गयो त्यसपछि पूर्वबाट उत्तर गयो उत्तरबाट पश्चिम गयो पश्चिमबाट दक्षिण गयो भने त्यो मान्छे कता गयो त अब यस्तो कुराहरू चाहिँ सोध्न सक्छ त्यसरी यो चाहिँ अलिकति बढी चाहिँ के गर्नुपर्छ प्र्याक्टिस गर्नुपर्छ त्यसपछि यी कुराहरू चाहिँ आउँछन् अनि कोडिङ डिकोडिङको कुराहरू चाहिँ आयो होइन मिल्दो नमिल्दो आयो दिशाको कुरा आयो दुरीको कुरा आयो दुरीको ज्ञानको कुरा पनि सोध्न सक्छ यसरी आइटुमा होइन अहि मैले भनेको जस्तो एउटा मान्छे आफू बसेको ठाउँबाट सिधा उत्तर पचास मिटर गयो पचास मिटर उत्तर गइसकेपछि पश्चिम फेरि सय मिटर गयो पश्चिम सय गएपछि दक्षिण फेरि ऊ सय गयो भने पहिला बसेको ठाउँबाट ऊ कति मिटर कतापट्टि दिशामा छ भनेर सोध्न सक्ला है हो यस्तो कुराहरू चाहिँ अब के गर्नुपर्छ हामीले छिटो पत्ता लगाउन सक्ने पर्ने हुनुपर्छ है यी कुराहरू चाहिँ अब अभ्यास गर्दै गए गइन्छ यो मैले खालि एउटा उदाहरणको लागि भने नमुनाको लागि भने है अब यो चाहिँ अब आइक्यु भयो है अब यति भइसकेपछि यति भइसकेपछि अब के भयो भने हाम्रो लिखित परीक्षाको हामीले कपी हामीले बुझाउँछौँ hmm. लिखित परीक्षाको कपी बुझाएपछि पर अर... लिखित परीक्षाको रिजल्ट आउँछ हो लिखित परीक्षाको रिजल्ट आउँछ लिखित परीक्षाको रिजल्ट आउँदा भाइ बहिनीले यहाँनिर मेन कुरा बुझ्नुपर्ने के छ भनेदेखि लिखित परीक्षाको रिजल्ट आउँदा भाइ बहिनीले नबुझेको कुरा यहाँ के छ भने मैले त राम्रै गरेको हो मेरो रिजल्ट आएन अनि म किन मलाई चाहिँ के भएछ अथवा यहाँ मान्छेले चाहिँ सोर्स फोर्स लगाउँदा रहेछ कि क्या हो भन्ने कुरा पर्न सक्छ यसमा के बुझ्नुपर्छ भनेदेखि त्यसमा बुझ्नुपर्ने कुरा मैले भन्न खोजेको कुरो के हो भने लिखित परीक्षाको रिजल्ट निकाल्दा सयजना मान्छे मागेको छ भने जस्तो अहिले मैले मानु अहिले भने अब बिस के अरे पाँच हजार मागेको छ पाँच हजार मागेको मागेको ठाउँमा रिटर्नमा लिखितमा कतिजनाको नाम निक्लिन्छ भनेर भनियो भने जम्मा एक हजार प्लस भएर छ हजारको मात्रै नाम निकाल यो कुरा बुझ्नु है पाँच हजार मागेको अवस्थामा छ हजारको मात्रै रिटर्नमा नाम निकाल्न पाइन्छ लोकसेवाको नियम हो यो अहिले जहाँ दिनेको सङ्ख्या अहिले जहाँदेखिको संख्या साठी हजार भए पनि साठी हजार भए पनि साठी हजारबाट रिटर्नको नाम निकाल्दा जम्मा छ हजारको मात्रै नाम निकाल्न पाइन्छ नियम नियम हो भनेको कस्तो हो भने सयजना सयको बिस पर्सेन्ट सयमा बिस मात्रै अतिरिक्त निकाल्न पाइन्छ बिसजना मात्रै बढी निकाल्न पाइन्छ रिटर्नमा हो त्यसैले यो एकदमै बढी पर्ने कुरा मैले यसमा फोकस गरेको किन हो भने हामी अब जवानमा अहिले जाँच दिनेको सङ्ख्यामा पचास बाहन्न हजार कति पुग्छ पचास बाहन्न हजार जतिले जाँच दिए पनि अन्तिममा गएर रिजल्ट निकाल्न पर्दाखेरि रिजल्ट निकाल्दाखेरि रिटर्नमा छ हजारभन्दा बढीको नाम निकाल्न पाइन्न अर्थात् जति सङ्ख्या मागेको त्यसको बिस पर्सेन्ट मात्रै थपेर रिजल्ट निकाल्नु त्यसैले त्यो साठी हजार पचास हजार जति नै जाँच दिएको त्यो भित्रमा आफू चाहिँ छ हजार भित्र पर्नु पर्यो त्यो सय नम्बरको जाँच जुन चाहिँ छ त्यो सय नम्बरको लिखित जाँचमा चाहिँ आफू छ हजार भित्र पर्नु पर्यो अब छ हजार भित्र पनि कसरी पर्नु पर्छ भनेदेखि त्यसमा खुल्ला छ ओपन ओपन भनेको महिलाले पनि पाउने पुरुषले पनि पाउने मधेसीले पनि पाउने जनजातिले पनि पाउने दलितले पनि पाउने पिछडिएकोले पनि पाउने सबैले पाउने त्यो खुल्ला भयो त्यो खुल्लामा सबैले नाम निकाल्न सक्छ खुल्ला भनेको सबैको लागि हो होइन कोटा छ

पाँच सयको बिस पर्सेन्ट भनेको जति हुन्छ पाँच सयको बिस पर्सेन्ट भनेको सय हो त्यसैले महिलाको कोटामा नाम निकाल्नेहरूको सङ्ख्या छ सय भन्दा बढी हुँदैन पाँच सय मागेको छ सय प्लस गर्छ बिस पर्सेन्टको दरले त्यो छ सय भित्र जो महिला पर्न आउँछ त्यसको नाम निक्लन्छ जो छ सय भन्दा बाहिर पर्छ त्यसको नाम निक्लन्न यो चाहिँ प्रश्न बुझ्नुपर्छ त्यसैले छ हजार जति पनि नाम निक्लन छ भने पाँच हजारको बिस पर्सेन्टको दल निकालिएको यसरी रिटर्नमा चाहिँ यति सङ्ख्यामा नाम निक्लन भनेर बुझ्नु पर्यो यति सङ्ख्यामा नाम निस्कने भएको भएर अब रिटर्नमा सबभन्दा राम्रो गर्छु र भनेर भन्ने मान्छेले रिटर्नमा

अन्तर्वार्तामा जम्मा बिस नम्बर हुन्छ त्यो बिस नम्बरको अन्तर्वार्तामा चालिस पर्सेन्ट पास मार्क भनेको आठ नम्बर हो अनि त्यो आठ नम्बर चाहिँ अन्तर्वार्तामा गएको मान्छे सोधेको प्रश्नहरूको जवाब दिने मान्छेलाई चाहिँ आठ नम्बर चाहिँ सजिलै पाइन्छ चा, बिसमा आठ र बढीभन्दा बढी नम्बर दिएको बाह्र सिक्सटी पर्सेन्टभन्दा बढी दिन पाइन्न सिक्सटी पर्सेन्ट भनेको बाह्र हो त्यसैले अन्तर्वार्तामा जाँदाखेरि चाहिँ थोरै नम्बर पाउने मान्छेले आठ पाउँछ धेरै नम्बर पाउने मान्छेले बाह्र पाउँछ त्यसैले अन्तर्वार्तामा आठ र बाह्र भनेको जम्मा चार नम्बर चार नम्बरको मात्रै अन्तर हुन्छ रिटर्नमा जति पनि नम्बरको फरक पर्न सक्छ अन्तर्वार्तामा जम्मा चार नम्बरको फरक पर्छ धेरै र थोरै थोरै पाउनेले आठ पाउँछ धेरै पाउनेले बाह्र पाउँछ त्यसैले अन्तर्वार्ताबाट धेरै ठुलो परिणामको चाहिँ हामीले उ गर्न सक्दैनौँ आशा गर्न सक्दैनौँ राम्रो गर्दाखेरि चाहिँ धेरै राम्रो गर्ने मान्छेलाई बाह्र मात्र दिन्छ अनि अब सोधेको कुराहरूको तपाईँ कहाँबाट आउनुभयो कुन जिल्ला हो तपाईँको बाबाको नाम के आमाको नाम के अथवा तपाईँको गाउँको नाम के भनेर सोद्धाखेरि चाहिँ त्यति सोधेर उसले फटाफट उत्तर दियो भने पनि त्यो आठ नम्बर उसले पाउँछ त्यसैले गर्दा अन्तर्वार्तामा धेरै नम्बरको फरक पर्दैन अन्तर्वार्तामा हेर्ने भनेको त के हो भने उसको कस्तो छ बोल्ने तरिका के छ उसले भगभग गर्दैन बोल्दाखेरि चाहिँ बोल्ने भग भगाउने कसैको भगभगी गर्ने चलन हुन्छ बोल्न नसक्ने हुन्छ होइन स्वर सानो मसिनो होला है अथवा बोल्न नजान्ने होला यी कुराहरू चाहिँ मात्रै हेर्ने हो त्यसको चाहिँ पर्सनालिटी हेर्ने हो अन्तर्वार्तामा अरू धेरै कुराको फरक पर्दैन अब अन्तर्वार्ताको कुरो त्यति आएपछि फाइनलमा फाइनलमा चाहिँ के हो भने पहिलाको शारीरिक तन्दुरुस्तीको हाम्रो चाहिँ ल्याएको नम्बर रिटर्नमा ल्याएको नम्बर र अन्तर्वार्तामा ल्याएको नम्बर गर्दाखेरि जम्मा दुई सय बिस नम्बर हुन्छ हो यो दुई सय बिस नम्बरमा जसले बढी नम्बर ल्यायो त्यो बढी नम्बर मध्येबाट अनि ऐ मैले भनेको त्यहाँ खुल्लामा कतिजना भनेको छ मानौ हजार भनेको छ भने त्यो खुल्लामा हजार भनेको मान्छे हजारजनाको मात्रै नाम निकाल्छ अब महिलामा पाँच सय भनिएको छ भने महिलाको पाँच सयको नाम निकाल्छ जनजातिको आठ सय भनिएको छ भने आठ सयको नाम निकाल्छ अनि दलितको दुई सय भनिएको छ दलितको दुई सयको निकाल्छ यसरी जति जति कोठा दिएको छ त्यति त्यति भित्रको मात्रै त्यहाँ नाम निकाल्छ माथिबाटदेखि जसको जति नम्बर आएको छ बढी नम्बर आएको छ एकदेखि तल गन्दै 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 जाँदाखेरि चाहिँ जति नम्बर चाहिँ तल पर्न आयो दुई सय नम्बरसम्मको चाहिँ निकाल्यो भने त्यो दुई सयबाट तल जति पऱ्यो त्यसको नाम आएन ना, दुई सयसम्म पर्नेको नाम आउँछ यसरी अन्तिममा सेलेक्सन हुँदाखेरि चाहिँ त्यो नम्बर आउने हो अन्तर्वार्ताको नम्बर त्यसरी आउँछ र अब यो अन्तर्वार्तासम्म पुगेर चाहिँ यसरी नम्बर नाम निकाल्दाखेरि चाहिँ अनि पन्ध्र पर्सेन्टको चाहिँ के आउँछ वैकल्पिकमा नाम आउँछ पन्ध्र पर्सेन्ट मान्छेलाई ऐ बिस पर्सेन्ट मान्छेको नाम चाहिँ लिखितमा बढी नाम निकालेको थियो भने अब फाइनल रिजल्ट निकाल्दाखेरि चाहिँ पन्ध्र पर्सेन्टको मात्रै वैकल्पिकमा नाम आउँछ अब वैकल्पिकमा नाम आउने मान्छेहरूको धेरै थोरै मान्छेले मात्रै पछि चान्स पाउँछ वैकल्पिकमा नाम आउने मान्छेको अब सम्भावना कम हुन्छ जस जसको पहिला नाम आयो त्यो नाम आउने मान्छेले यदि त्यसमा आएर उसले नियुक्ति पत्र लिएन नियुक्ति पत्र लिनै आएन भनेदेखि नियुक्ति पत्र लिन नआएको मान्छेको ठाउँमा वैकल्पिकले पाउँछ वैकल्पिकमा पनि खुल्लाको वैकल्पिक खुल्लामै हुन्छ जनजातिको वैकल्पिक महिलाको वैकल्पिक महिलामै हुन्छ पिछडिएकाको वैकल्पिक एकोमै हुन्छ सबैको वैकल्पिक अलग अलग तोकिएको हुन्छ त्यसैले त्यो वैकल्पिकमा जसलाई तोकिएको छ त्यो एक नम्बरदेखि दुई तिन चार पाँच कतिवटा वैकल्पिक राखिएको छ त्यो एउटा मान्छे आएन भने एक नम्बरकोले पाउँछ दुईवटा आएन भने दुईवटाले पाउँछ तिनवटा आएन भने तिनवटाले पाउँछ त्यसैले जसले फेरि आएर नियुक्ति लियो नियुक्ति लिएपछि छोड्यो भने त्यो वैकल्पिकले ठाउँ पाउँदैन आएर पनि नियुक्ति लिएर पनि उ फेरि बिचमा उसले छोडिदियो भने त्यो नियुक्ति लिएर छोडेपछिको अवस्थामा उसले त छोड्यो मैले पाउँछु भनेर वैकल्पिकले पाउँदैन त्यो अवस्था छ अहिले नियम चाहिँ त्यो छ चा, त्यसैले सक्दो हामीले गर्ने भनेको तपाईँहरूले चाहिँ अब अहिले शारीरिक तन्दुरुस्ती परीक्षा दिइसकेको कारणले गर्दा अब भनेको महत्त्वपूर्ण कुरा पहिला रिटर्न त्यसपछि अन्तर्वार्ता हो अन्तर्वार्तामा धेरै नम्बर फरक पर्दैन त्यही पनि आफ्नो पर्सनालिटी कसरी कायम गर्ने अन्तर्वार्तामा बोल्दा कसरी बोल्ने बस्दा कसरी बस्ने जाँदा कसरी जाने होइन यी सबै कुराहरूको पनि केही तौर तरिकाहरू छ ड्रेस कस्तो हुनुपर्छ होइन अनि अब प्रश्नको उत्तर दिँदा कसरी उत्तर दिनुपर्छ हेर्दा कहाँ हेर्नुपर्छ होइन अन्तर्वार्तामा को को मान्छे बस्छन् अनि को को मान्छेले कस्तो कस्तो प्रश्न सोध्न सक्छन् अनि सोद्धाखेरि उत्तर कसरी दिनुपर्छ तौर तरिका के हो भनेर त्यो रिटर्नको जाँच भइसकेपछि हामीले अन्तर्वार्तामा फेस गर्ने तरिका सिक्काउँछौँ त्यसको पनि तरिका छ धेरै तर त्यो चरण चाहिँ अब पर छ पहिला रिटर्नमा पास हुनु पर्यो त्यसैले रिटर्न सबभन्दा महत्त्वपूर्ण कुरा हो रिटर्नमा सय नम्बर छ सयमा सबै विषय मिलाएर जम्मा चालिस नम्बर ल्याउनु ल्याउनुपर्छ कम्तीमा र बढी नम्बर जसले ल्याउँछ त्यही मान्छे मात्रै सेलेक्सन हुन्छ त्यसले गर्दा यसमा एक नम्बर मात्रै होइन एकको पनि फ्रेक्सन पोइन्ट वान पोइन्ट टु पोइन्ट थ्रीको पनि धेरै ठुलो महत्त्व हुन्छ त्यसैले सबभन्दा बढी नम्बर ल्याएर म सेलेक्सन हुन्छु भन्ने मान्छेले अब रिटर्नमा बढीभन्दा बढी नम्बर ल्याउनको लागि चाहिँ रिटर्नको यो के अरे तयारीको प्र्याक्टिस मोर एन्ड मोर धेरैभन्दा धेरै गर्नुपर्छ अब मलाई जानकारी भए अनुसार अब रिटर्नको जाँच मात्र एक महिनाको समय बाँकी छ एक महिनाको समयभित्र फागुनको बिस एक्काइस बाइस यस्तै फागुनको बिस एक्काइस बाइसमा परीक्षा हुन्छ अब रिटर्न हुन्छ त्यसले गर्दा चाहिँ अब पढ्ने भनेको जम्मा एक महिना टाइम छ यो एक महिना टाइममा हामीले अहिले मैले जति बताएँ नेपाली अङ्ग्रेजी गणित र यो सेवा सम्बन्धी अनि आइक्यू अनि यो सामान्य ज्ञान यसको चाहिँ हामीले पढाउँछौँ है अनलाइन पनि पढाउँछौँ फिजिकल पनि पढाउँछौँ बाहिर जिल्लामा हुनुहुन्छ होइन मलाई अनलाइन पढेर मलाई चाहिँ त्यति मलाई चाहिँ चित्त बुझ्दैन भन्ने हो भने तपाईँ एक महिनाका लागि चाहिँ काठमाडौँ आएर यहाँ होस्टल बस्नुहोस् काठमाडौँ होस्टल बस्दा होस्टलमा तपाईँ बसेको महिनाको दस बाह्र हजार रुपियाँ पर्छ बाह्र हजार रुपियाँ तपाईँले त्यहाँ तिर्नुभयो भने अनि त्यसपछि हाम्रो इन्स्टिच्युटमा आएर पढ्दाखेरि चाहिँ अब तपाईँ पहिला पचासजनाभित्र पढ्नुभयो भने जम्मा दुई हजारमा पढ्न पाउनुभयो पचासजनाभन्दा पछाडि पढ्नुभयो भनेदेखि तपाईँले चाहिँ एक्स्ट्रा दुई हजार फेरि तिर्नुपर्छ चार हजार तिरेर बाह्र चार सोह्र हजार पन्ध्र सोह्र हजारमा चाहिँ तपाईँको काठमाडौँ नै आएर तपाईँले पढ्यो भने पनि एक महिनाभित्र पन्ध्र सोह्र हजारमा तपाईँको पढाइ पुरा हुन्छ र तपाईँलाई एकदमै म अब जहाँबाट आए पनि म गर्न सक्छु जस्तो परीक्षा आए पनि म गर्न सक्छु भनेर तपाईँमा हिम्मत बढ्छ मनोबल बढ्छ तपाईँमा विषयगत ज्ञान बढ्छ त्यसैले गर्दा यो तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ लागि चाहिँ यो उचित तरिका हो राम्रो हो हो है त्यसैले तपाईँहरूले विचार गर्नुहोस् अब अनलाइनै पढ्छु म बाजुरा छु भजाङ छु मलाई आउन गाह्रो पर्छ भनेर भन्नु छ भने अनलाइनै पढेर पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ होइन मेरो काठमाडौँमा कोही मान्छे छ नातागोता हुनुहुन्छ भने पनि ठिक छ होइन म होस्टेलमै आएर बस्छु भने होस्टेलमा एक महिना होस्टेलमा बस्नको लागि चाहिँ बढीमा बाह्र हजार रुपियाँ खर्च हुन्छ त्यसमा खाना छ बिहान दिउँसो बेलुका तिन टाइम खाना पाइन्छ अनि हामीले क्लासमा यता पढाउँछौँ अनि ओढ्ने ओछ्याउने पनि पाइन्छ अब आफूले ल्याउनु पर्दा आफूलाई चाहिँ एउटा आफूले ओ के अरे ओछ्याउने तना केही चाहिँ म अलग्गै गर्छु भन्यो भने त्यो ल्याउनु पऱ्यो अनि आफ्नो कपडाहरू फेर्ने कपडाहरू यताउता ब्रसहरू साबुनहरू यताउता आफ्नो चाहिँ व्यवस्था गर्नुपर्छ नभएदेखि त्यो बाह्र हजारभित्र होस्टल चार्ज भनेको खानपिन समेतको हो त्यो त्यसैले तपाईँले यति खर्च गर्न सक्नुभयो भने र तपाईँमा चाहिँ आँट पलाउँछ विश्वास पलाउँछ र तपाईँ चाहिँ चाहेको अनुसार चाहिँ तपाईँले नाम निकाल्न सक्नुहुन्छ र प्रहरीमा तपाईँ सेवा प्रवेश गर्न सक्नुहुन्छ अब तपाईँ आइए पढ्नु भएको छ भने अहिले तपाईँ जवानमा प्रवेश गर्नुभयो भने पनि तपाईँले फेरि एक दुई वर्षभित्र फेरि असाईमा नाम निकाल्न सक्नुहुन्छ अस्थायीमा नाम निकाल्न सक्नुभयो भने भोलि तपाईँ डिएसपी एसपीमा पुग्न सक्नुहुन्छ अनि असै भइसकेपछि फेरि तपाईँ फेरि बिए पास गर्न सक्नुभयो भने पैँतिस वर्षभित्र तपाईँ अस्थायी र इन्टरफिट दुईटैमा लड्नु पाउनुहुन्छ त्यसले तपाईँ अहिले अठार उन्नाइस भए पनि पैँतिस भनेकोलाई लागि तपाईँको त पन्ध्र सोह्र वर्षको टाइम छ पन्ध्र सोह्र वर्षसम्म तपाईँले असैमा इन्स्पोटमा नाम नाम निकालेर तपाईँ माथिल्लो दर्जासम्म पुग्न सक्नुहुन्छ तपाईँको करियर चाहिँ राम्रो बनाउन सक्नुहुन्छ यो भनेको अहिले बोट लाउने बिरुवा लाउने मलजल गर्ने बेला हो यो तपाईँलाई चाहिँ यो बाह्र पन्ध्र हजार बिस हजार खर्च गर्ने बेला चाहिँ केही पनि यो ठुलो कुरो होइन यो हो। तपाईँले यहाँ कसैलाई पनि म एक डेढ लाख दुई लाख पैसा खुवाएर घोष दिएर म फेरि म नियुक्ति लिन सक्छु पास गर्न सक्छु भन्ने चाहिँ भ्रम नपाल्नुहोस् त्यो हुँदैन त्यो छैन अहिले होइन पहिला कुनै बेलामा थियो कहीँ थियो भने पनि त्यो बिर्सनुहोस् अहिले अहिले लोकसभाको परीक्षा हो कापी सबै लोकसभाले जाँच्छ प्रहरीको कुनै हाकिमले जाँच्न पाउँदैन पायो भने पनि लोकसभाले दिएको परीक्षा पछि फेरि प्रहरीको हाकिमले पठाएर लोकसेवाले फेरि हेर्छ फेरि जाँच गर्छ त्यसो भएको हुनाले यसमा डिकोड हुन्छ एउटा नाम मेरो नाम गुप्तबहादुर भयो भने मेरो नामको चाहिँ कपीलाई लोकसेवाले एकचोटि क कोड गर्छ मेरो नाम मेरो सिरियल नम्बर एक सय थियो भने मेरो कोड गरेर मलाई चाहिँ ए प्लस वान भन्ने चाहिँ कोड गर्छ ए प्लस वानलाई पनि फेरि अर्को चाहिँ कोड गरेर उसले चाहिँ ए जिरो जिरो वान अथवा बी जिरो जिरो वान गरेर अर्को कोड बनाउँछ त्यसरी दुईपल्ट तिनपल्ट कोड गरेर बल्ल कापी जाँच्ने मान्छेकोमा पठाउने भएको हुनाले कसको कापी कापी हो कसको कापी हो यो भनेर थाहा पत्ता पाउन सकिन्न त्यसैले यहाँ भन्सुन चल्दैन अनि रिटर्नमा कुनै तलमा आफैले लेखेर ले आफैले नै कुरा हो त्यसैले यो कुरामा चाहिँ अब तपाईँले एकदमै आफूलाई चाहिँ आ, सचेत गराउनुहोस् आफू तयारी हुनुहोस् अनि तपाईँको यो वर्ष नै तपाईँले पास गर्नुभयो भने तपाईँ अर्को वर्षसम्म कहाँ पुगिएला के भइएला कसो भइएला भनेर चाहिँ चे चिन्ता गर्नु परेन अब तालिममा पसिहाल्नुहुन्छ तालिममा पसिएपछि तपाईँको तालिम सकेर तपाईँ जागिरमा सुरु हुनुहुन्छ तलब भत्ता आउनु सुरु गर्छ तपाईँ एक वर्ष सिनियर हुनुहुन्छ होइन अनि एक वर्ष पहिला पेन्सन जान पाइन्छ अथवा एक वर्ष पहिला फेरि असैमा इन्फिल्डमा चाँडै तपाईँले चाहिँ फेरि तपाईँलाई लड्न पाउनुहुन्छ त्यसैले यसको फाइदा धेरै छ जति चाँडो नाम निकाल्यो उति चाँडो आफूलाई राम्रो कुरा होला मेरो अलिक छ सर यो हेर्नु त यो अलिक यसमा मेडिकल यो मेडिकल भनेको कुरा चाहिँ कसैले पनि अब यसमा ग्यारेन्टी गर्न सक्ने कुरा होइन कि लागेको छ तर थाहा छैन भने त्यो मेडिकलमा देखिएला त्यो अलग कुरा हो नभए त सामान्यतया के हुन्छ भनेदेखि अब फिजिकल्ली चाहिँ जुन गरेर आइसकेको छ त्यसबाट धेरैभन्दा धेरै मान्छे चाहिँ मेडिकलमा फेल हुँदैन पासै हुन्छ त्यसैले मेडिकलमा धेरै चिन्ता गर्नु पर्दैन अब मेडिकलको रिजल्ट आएपछि पढ्छु भनेर भन्ने हो भने पनि मेडिकलको रिजल्ट आएपछि पढ्नको लागि चाहिँ अब तपाईँले चाहिँ अहिले सुरुमा म मेडिकल भन्दा पहिला चाहिँ अब म पढ्न सुरु गरिहाल्छु त्यसपछि अनि म फेरि मेडिकलको रिजल्ट आएपछि म फेल भएँ भने मेरो पैसा के हुन्छ भन्ने तपाईँलाई लाग्छ भने जसको मेडिकलको रिजल्ट फेल हुन्छ उसले अहिले पैसा तिरेर पढेको छ मेडिकलको रिजल्ट फेल भयो भने मेडिकलको रिजल्ट फेल भएको प्रमाण तपाईँहरूसँग चाहिँ हुन्छ त्यो आयो पैसा भनेदेखि अनि हामी चाहिँ तपाईँहरूको पैसा फिर्ता गरिदिन्छौँ त्यसमा कुनै चिन्ता गर्नु पर्दैन यदि मेडिकलको रिजल्ट फेल भइहाल्यो अहिले खोज्यो मेडिकलको रिजल्ट आयो भने मेडिकलको रिजल्ट आउने मान्छेको चाहिँ हामीले पैसा राख्दैनौँ फिर्ता गरिदिन्छौँ त्यसमा कुनै चिन्ता गर्नु पर्दैन ल अनलाइनबाट गर्न पनि पाइन्छ फिजिकल पनि गर्न पाइन्छ जे इच्छा लाग्छ त्यो गर्नु रिपोर्ट चाहिँ कहिले आउँछ नि सर मेडिकलको रिजल्ट आउनुको लागि धेरै टाइम लाग्दैन अब एक हप्ता त्यो सकेको एक हप्तामा आउँछ

बिसबाट पच्चिस भित्र चाडमा बिस गतेसम्म हुन्छ ढिलोमा पच्चिस गतेसम्म भइसक्छ चा। ल बुझ्नु पर्ने कुराहरू